को एकजना त पुरा कपी हेरेर पढ्न नपढ्ने। यो सत्रमा हामी रोल अफ मिडिया ड्युरिङ पेन्डेमिक महामारीको समयमा सञ्चार माध्यमको भूमिका विषयमा छलफल गर्न गइरहेका छौँ। यो सत्रमा हामीसँग जोडिनु भएको छ एनआरएनएको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटा, नेपालब्रिटेन.com का प्रधान सम्पादक तथा गैर आवासीय नेपाली सङ्घको कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्मा, नेपाल पत्रकार महासङ्घकी पूर्व उपाध्यक्ष तथा नेपाल टेलिभिजनकी वरिष्ठ समाचार सम्पादक अनिता बिन्दु उहाँलाई हामी प्रत्यक्ष गरिरहेका छौँ। त्यस्तै कान्तिपुर दैनिकका सहायक सम्पादक देवेन्द्र भट्टराई, नयाँ पत्रिका दैनिककी उपसम्पादक मुना कुँवर, रेडियो कान्तिपुरकी उपसम्पादक इन्द्र लक्ष्मी घिमिरे, अन्नपूर्ण दैनिकका वरिष्ठ पत्रकार तुलसी सिवेदी र नेपाल टेलिभिजनको सुरक्षित नेपाल कार्यक्रमका प्रस्तोता किशोर निरौला, अरू पत्रकार साथीहरू पनि र सञ्चार क्षेत्रसँग सम्बन्धित विज्ञहरू पनि यो कार्यक्रममा जोडिनु भएको छ। तपाईहरु सबैलाई यो छलफलमा स्वागत छ। हामीसँग समयको सीमा छ, त्यसैले धेरै पृष्ठभूमि नबाँधेर म आजको छलफललाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा सुरुमा म चिरनजी कहाँ जान चाहन्छु। चिरनजी, तपाईँ एनआरएनएको कोभिड-19 उच्च स्तरीय समितिको प्रेस संयोजक पनि हुनुहुन्छ। समितिले संसारभरि नेपालीहरूमा कोभिड-19 को प्रकोपको अनुगमन गरेर प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ। अहिले पछिल्लो स्थिति कस्तो छ? नमस्कार सबैजनालाई, धन्यवाद भगिरथ सर। सर्वप्रथम म यो गैर आवासीय नेपाली सङ्घको यो स्वास्थ्य समिति जुन छ त्यसले चाहिँ हामी सबै मिडियाका साथीहरूलाई एउटै थलोमा उपस्थित बनाएर हाम्रो अनुभवहरू सेयर गर्ने जुन अपर्च्युनिटी दिनुभयो यसको लागि म सञ्जीव सर लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जब यो चाइनाबाट कोभिड सुरु भयो त्यसपछि चाहिँ यो गैर आवासीय नेपाली सङ्घ पनि त्यसको विरुद्धमा कसरी कार्ययोजनाहरू बनाउने भनेर अगाडि बढ्ने क्रममा सुरुमा गैर आवासीय नेपाली सङ्घले अध्यक्ष कुमार पन्तको संयोजकत्वमा एउटा उच्च स्तरीय समिति गठन गरेको थियो। त्यो समितिमा पूर्व मन्त्रीहरू गगन थापा, गङ्गाधर तुलाधर लगायत हुनुहुन्थ्यो र त्यही अन्तर्गत जब यसको महामारी सुरु भयो गैर आवासीय नेपाली सङ्घले पनि यस्ता ठुल्ठुलो महामारी दुर्घटनाहरूमा चाहिँ जस्तो राहतको जत्तिकै महत्त्व छ र त्यत्तिकै एउटा सूचनाको पनि महत्त्व छ भनेर एउटा छुट्टै खालको स्ट्रक्चर बनायो। त्यसमा चाहिँ हरेक देशमा चाहिँ सूचना सङ्कलन गर्नको लागि 24 आवर फोन सिस्टम, फोन कलहरू, त्यसपछि चाहिँ काठमाडौँको हेड अफिसमा 24 आवर हेल्पलाइन सर्भिस र त्यस्तै एउटा चाहिँ उच्च स्तरीय एउटा मिडिया संसारभरिको सूचनाहरू सङ्कलन गर्नको लागि एउटा प्रेस संयोजकको जिम्मा मलाई दिएर यसरी हामीहरूले यो कार्यलाई चाहिँ अगाडि बढायौँ र सँगसँगै स्वास्थ्य समितिले यसमा एकदमै ठुलो सक्रियता देखाएर हामीहरूले कोभिड सुरु भएदेखि अहिलेको आज हिजो साँझसम्म चाहिँ हामीहरूले कोभिडका कारणले विदेशमा बस्ने नेपालीको अवस्था कस्तो छ भन्ने विषयमा हामीले तथ्याङ्क सङ्कलन गर्दै आएका छौँ र हिजो साँझसम्मको तथ्याङ्कमा चाहिँ नेपालसहित विश्वका 42 देशका नेपालीहरू यसमा सङ्क्रमित छन्। त्यो मध्ये 1,08,039 जनामा कोभिड सङ्क्रमित देखिएको छ नेपाली समुदायमा र भने विदेशमा मात्रै 17 देशमा 244 जनाको निधन भएको छ र नेपाल र विदेशमा नेपालको आजको नजोडिकन हिजोको साँझसम्म चाहिँ संसारभरिबाट 645 जनाको निधन भएको भनेर चाहिँ तथ्याङ्क चाहिँ सार्वजनिक गरिएको छ। सँगसँगै जसरी यो कोभिडको कारणले विदेशमा थुप्रै नेपालीहरू प्रभावित भए, कतिको जागिर गए, कति चाहिँ विदेशमै अड्केर बस्ने अवस्था रह्यो। त्यो सँगसँगै नेपाल सरकार, गैर आवासीय नेपाली सङ्घ, विदेश स्थित नियोगहरूको एउटा संयुक्त प्रयासमा चाहिँ करिब 70,000को 50 भन्दा बढी देशबाट 70,000 भन्दा बढीलाई चाहिँ उद्धार गरिएको छ र यस्तै चाहिँ करिब 400 लाख जो विदेशमा शवहरू जो अलपत्र परेका थिए तिनीहरूलाई पनि नेपालमा नेपाल लगिसकेको अवस्था छ र यस्तै यो राहतको कुराहरूमा पनि गैर आवासीय नेपाली सङ्घले एकदम सक्रियता देखाएर कम्तीमा 50 देशमा 2300 भन्दा बढी स्वयंसेवक परिचालन गरेर करिब 1,50,000लाई चाहिँ नेपालीहरूलाई राहत दिएको अवस्था छ र यो बिचमा चाहिँ यही कोभिडकै लागि भनेर चाहिँ गैर आवासीय नेपाली सङ्घबाटै करिब 12 करोड रुपियाँ चाहिँ यसको लागि चाहिँ खर्च भएको अवस्था छ। अहिलेसम्म मलाई प्राप्त भएको तथ्याङ्क यति नै हो। धन्यवाद चिरनजी। यो पेन्डेमिक कोभिड-19 पेन्डेमिकसँग जुझ्न गैर आवासीय नेपाली सङ्घले गर्दै आएको भूमिकाका बारेमा हामी एकछिनमा फेरि थप चर्चा गर्नेछौँ। म अहिले काठमाडौँमा
नयाँ पत्रिका दैनिककी उपसम्पादक मुना कुँवर कहाँ जान चाहन्छु। मुनाजी हामीसँग जोडिनु भएको छ। मुनाजी, जस्तो तपाईँले देख्नुभएको होला कि कोभिडको सङ्क्रमण बढ्दै जाँदाखेरि नेपालमा सत्तारूढ दलभित्र दुईजना अध्यक्षहरू बिचमा सत्ता सङ्घर्ष निकै चर्किएको थियो र सञ्चार माध्यमहरूको ध्यान पनि त्यतातिर गएको थियो। समग्रमा तपाईँले हेर्दाखेरि पेन्डेमिक जस्तो, कोभिड जस्तो, कोरोना जस्तो एउटा महामारीको बेलामा नेपाली सञ्चार माध्यमले महामारीको समाचारलाई दिनुपर्ने जति महत्त्व कभरेज दिए कि दिएनन्, तपाईँको आफ्नो अनुभवमा के भन्नुहुन्छ? धन्यवाद भागीरथ सर। आजको यस कार्यक्रममा विश्वको विभिन्न मुलुकहरूबाट प्रत्यक्ष रूपमा सहभागी हुनुभएका व्यक्तित्वहरू र एनआरएनको फेसबुक लाइभ हेरेर हामीलाई सुन्नुभएका सबैलाई नमस्कार। म चाहिँ मुना कुँवर। म नयाँ पत्रिकामा काम गर्दै आइरहेको छु र पछिल्लो केही समयदेखि म विशेष गरी श्रम र वैदेशिक रोजगार बिटमा चाहिँ काम गर्दै आइरहेको छु र कलम चलाउँदै आइरहेको छु। र आजको यस कार्यक्रममा गैर आवासीय सङ्घले चाहिँ हामीलाई आफ्नो अनुभव पनि सेयर गर्ने मौका दिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भागीरथ सरले जुन विषय उठाउनु भएको छ त्यो विषयमा हामीले सबैले अनुभव गरेकै कुरा हो। तपाईँहरूले पनि गर्नुभएको छ, हामीले पनि अनुभव गरेका छौँ। जति विषय उठान गर्नुपर्ने हो त्यो विषयमा अझै पनि हाम्रो कलम पुगिसकेको हो जस्तो चाहिँ मलाई लाग्दैन। सरकारको पक्षबाट पनि हुन्छ, मिडियाको तर्फबाट त हामीले आफ्नो तर्फबाट काम नै गरिरहेका छौँ, तर सरकारको तर्फबाट जति काम गर्नुपर्ने हो त्यति काम गरेको चाहिँ हामीले पनि महसुस गरेका छैनौँ। यद्यपि मिडियाले त्यो कुरालाई उठाउने काम चाहिँ गरेको छ है। सरकारले चाहिँ बारम्बार चाहिँ बारम्बार तानेर यो विषयमा चाहिँ उठान गर्नुपर्छ है भन्ने काम चाहिँ मिडियाले गरेको हो भन्ने चाहिँ मलाई लाग्छ है। धन्यवाद मुनाजी। म यसै विषयमा यो छलफललाई अगाडि बढाउँदै कान्तिपुर दैनिकका सहायक सम्पादक देवेन्द्र भट्टराईजी कहाँ जान चाहन्छु। देवेन्द्रजी गएको 20 वर्षदेखि कान्तिपुर दैनिकसँग सम्बद्ध हुनुहुन्छ। देवेन्द्रजी, आजको कान्तिपुर दैनिकमा मुख्य समाचार छापिएको छ बिनु सुवेदीको बाइलाइनमा भोको पेट सामु पुष्पवृष्टि भनेर। हिजो हामीले धुमधडाकासँग टुडीखेलमा संविधान दिवसको अवसरमा हेलिकप्टरबाट पुष्प वर्षा गरेको देख्यौँ। अर्कोतर्फ त्यही टुडीखेलसँगै जोडिएको टुडीखेलकै अर्को भागमा चाहिँ खुला मञ्चमा दाताहरूले एक साथ खान दिन्छन् कि भनेर कयौँ नेपाली नागरिकहरू पर्खिरहनु भएको थियो। हाम्रो सञ्चार माध्यमले यो महामारीको दौरानमा आम जनताका इस्युहरूलाई कसरी कभर गरिरहेका छन्, छोटकरीमा बताइदिनुहुन्छ कि? धन्यवाद भगिरथ सर, सुनेको होला है। धन्यवाद। त्यही त, यो सबैभन्दा ठुलो कुरो चाहिँ मिडियाले सार्वजनिक रूपमा जे जति जसरी यो अवस्थामा उठाउनु पर्ने हो आफ्नो तहबाट उठाउन सके जस्तो लाग्छ। किनभने यहाँलाई पनि थाहा छ, घरबाट ननिक्लिने, लकडाउनको अवस्था अथवा वर्क फ्रम होमको अवस्था छ, तैपनि सकेसम्म संयोजनकारी भएर काम भइरहेको छ। तर तीनटा पक्ष जस्तो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी, तीनटा कर्मीले जे जसरी जुन तहबाट गरिरहेछन् यसलाई त्यति नजरअन्दाज गर्न मिल्दैन जस्तो लाग्छ मलाई। तर राज्य प्रशासन, राज्य संयन्त्रको कुरा हरेक दिन समाचारमा देखिन्छ कि यो आजकै कुरा पनि कुनै समाचार बनाउनको लागि गरिएको कुरा थिएन कि सामान्य विवेक, सामान्य मानवीय संवेदना राख्न सक्ने, एक दिनको लागि मात्रै खुवाउन सक्छु अथवा एक दिनको लागि मात्रै विवेक राखिदिन सक्छु भन्ने तहको पनि राज्य संयन्त्रमा त्यो सामान्य सोचाइ र त्यो खालको थट भनौँ न कहीँ पनि नदेखिएको देख्दाखेरि चाहिँ दिगदारी बोध हुने अवस्था छ। एक प्रकारको निराशा जस्तो, एक प्रकारको किन यस्तो अवस्थामा गयो, यो शून्य स्थितिमा किन गयो हाम्रो राज्य संयन्त्र भन्ने चाहिँ हामीलाई पनि लाग्छ। हामी मिडिया जगतले पनि त्यो चाहिँ फिल गरिरहेको छौँ। हरेक दिन त्यो लेखिरहँदा सुस्ताइरहेको, निरो बाँसुरी बजाइराखे जस्तो, सहर जलिराखे जस्तो यो चाहिँ अनुभव चाहिँ हुन्छ भगिरथजी। त्यसो भन्दाखेरि लेखेरै पो हुन्छ कि भने चाहिँ के निराशा पनि आएको हो त हाम्रा सञ्चारकर्मी मित्रहरूमा? पक्कै पनि, जस्तो सुनिदिए हुन्थ्यो, बुझिदिए हुन्थ्यो भन्ने पक्कै पनि लाग्छ। किनभने यत्रो घटनाहरू भइरहेका छन्। यसबेला तपाईँलाई थाहा छ, कतै मन्दिरका नाममा पैसा गइरहेछ, कतै यो बेला नकुबेला सर्पपालनका नाममा पैसा गइरहेछ, कतै जे विषय प्राथमिकता हो न प्राथमिकता भयो न पहिचान भयो विषयको जस्तो लाग्छ। यो मिडिया जगतले भन्दा बढी सायदै अरू कसैले उठाइदिएका छन् होला, थिए होला। यो अहिले यो महामारीको बेलामा तपाईँले देख्नुभएको छ, फिल्ड रिपोर्टिङदेखि लिएर
जस्तै खतरा बेहोरा भए पनि फिल्ड मैदानमा गएको अवस्था छ। हाम्रै पत्रिकाको कुरा गर्नु छ भने अहिले पनि 5-6 जना साथीहरू कोही ट्रेसिङको अवस्थामा, कोही समस्याकै अवस्थामा बेहोरेर बसिरहनु भएको छ, तैपनि काम त गरिरहनु भएको छ। त्यसले गर्दाखेरि कसले बुझिदिने, राज्य संयन्त्र कहाँ छ भन्ने फिल चाहिँ हुन्छ। धन्यवाद देवेनजी। हामी यो पत्रकारहरूले जोखिम बेहोरेर जुन रिपोर्टिङ गरिराख्नु भएको छ त्यसबारेमा हामी थप चर्चा गर्छौँ। हामीसँग नेपाल टेलिभिजनको सुरक्षित नेपाल कार्यक्रमका प्रस्तोता किशोर निरौलाजी पनि हुनुहुन्छ। किशोरजी, मैले बोलेको सुन्नुहुन्छ? सुनिरहेको छु सर, प्लिज। हजुर, जस्तो देवेनजीले पनि भन्नुभयो कि फिल्डमा गएर काम गर्दाखेरि वास्तवमै पत्रकार धेरै साथीहरू कोरोनाबाट सङ्क्रमित पनि हुनुभएको छ। कतिजना आइसोलेसनमा बस्नुभएको छ। एकजना पत्रकारको नेपालमा मृत्यु भयो भने नेपाल बाहिर पनि एकजना पत्रकारको निधन भएको हामीले समाचार सुनेका पढेका थियौँ। यो के लाग्छ तपाईँलाई? पत्रकारहरूले जुन जोखिम उठाइराख्नु भएको छ, उहाँहरूको अलिकति गर्नुपर्ने जति सावधानी नअपनाएर हो कि अथवा जानकारीको अभावले हो कि कसरी तपाईँहरू फिल्डमा रिपोर्टिङ गर्दाखेरि तपाईँहरूले कसरी चाहिँ स्वास्थ्य सम्बन्धी सुरक्षाको उपायहरू कसरी अप्नाइराख्नु भएको छ? कस्तो छ तपाईँको अनुभव? नमस्कार सबैजनालाई। मलाई यो अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म कार्यक्रम सुरक्षित नेपाल मेरो डिजास्टरसँग सम्बन्धित कार्यक्रम हो र विशेष गरी यो जब नेपालमा कोरोना र लकडाउन भित्रिसके पछाडिको लकडाउन र निषेधाज्ञा सुरु भएपछि प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष निर्देशनमा अथवा प्रधानमन्त्री कार्यालयको चाहिँ समन्वयमा मैले एउटा कोभिड हटलाइन भन्ने कार्यक्रम पनि त्यसको प्रोड्युसर र प्रेजेन्टरको रूपमा पनि म अहिले पनि त्यसमा कार्यरत रहेको छु। त्यो प्रोग्राम अहिले पनि सञ्चालन छ। त्यसमा चाहिँ विशेष गरी गुनासो सुन्ने, देशभरिकै गुनासाहरू सुन्ने, के कस्ता समस्याहरू चाहिँ आम जनताले त्यो बिचमा भोग्नुभयो र ती समस्या समाधान गर्नको लागि चाहिँ सरकारी समन्वयकारी निकायहरूले कसरी भूमिका खेले, ती समस्या समाधान कस्ता कस्ता आए भन्ने खालकोमा चाहिँ म त्यो बिचमा निकै चाहिँ जोडिने र त्यसमा भिज्ने मौका पनि पाएँ। जहाँसम्म प्रश्नको कुरा छ, हाम्रो सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ विशेष गरी पत्रकारहरू आफैले पनि आफ्नो बारेमा चाहिँ अलिकति सचेत हुनपर्छ कि भन्ने खालको विचार चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि कतिपय अवस्थामा चाहिँ छिटो समाचार दिने नाउँमा अथवा ट्रेन्डिङमा पर्ने नाउँमा अथवा चाहिँ यावत छन् नि अहिले पछिल्लो समयका अब विकृति भनौँ, विसङ्गति भनौँ अथवा राम्रै पक्ष पनि हुन सक्लान् त्यो पाटो, तर त्यसले गर्दाखेरि चाहिँ आफैलाई चाहिँ बढी जोखिममा राखिरहेका छन् कि भन्ने खालको रहन्छ। र हाम्रो केसमा चाहिँ विशेष गरी अब हाम्रो टेलिभिजन चाहिँ अब सिंहदरबारभित्र भएकोले गर्दाखेरि हामी चाहिँ सुरक्षित नै छौँ त्यो हिसाबले। र त्यसमा प्रयोग गरिएका अब सेनिटाइजरका कुराहरू, दूरीका कायमहरू, अब त्यसमा हाम्रो 50-50 गरेर चाहिँ हामीले कर्मचारीहरू सबैलाई नै इन्भल्भ गरि नै रहेका छौँ। कार्यक्रमहरू कुनै पनि रोकिएका छैनन्। सँगसँगै अब भित्रका कुराहरू र जुन इन्सुरेन्सका कुराहरू छन् जसले काम गर्नको लागि चाहिँ थप प्रेरणा मिल्न सक्छ पत्रकारहरूलाई भन्ने खालको चाहिँ सुरुमै पनि मलाई जहाँसम्म लाग्छ नेपाल टेलिभिजनले पहिलोपटक चाहिँ सम्पूर्ण कर्मचारीहरूको बिमा, कोरोना बिमा गरेको थियो, जसले हामीलाई थप काम गर्नको लागि चाहिँ प्रोत्साहन पनि मिलेको थियो र हामी कहिले पनि घर बसेका छैनौँ। विशेष गरी मेरो केसमा कुरा गर्दाखेरि मैले कोभिड हटलाइन जुन प्रधानमन्त्री कार्यालयले सुरु गरेको कार्यक्रम थियो त्यसमा म कुनै दिन पनि म घर बसेको छैन। त्यो हरेक दिन आउँछ, हरेक दिन समस्या सुन्नको लागि सुरु गरेको प्रोग्राम थियो। र धेरै जसो मिडियाहरूमा चाहिँ कस्तो देखियो भन्दाखेरि यो बिचमा पत्रकारहरूलाई हतोत्साहित गर्ने कामहरू एकदमै बढी भए मेरो विचारमा। जस्तै विभिन्न चलेकै नाम चलेकै मिडियाहरूमा पनि कर्मचारीहरूलाई निष्कासन गरेका कुराहरू, त्यसमा चाहिँ टर्चर दिएका कुराहरू, स्यालेरी नदिएका कुराहरू, म कहाँ कस्तोसम्म गुनासो आउँथ्यो भने चाहिँ अब यो महिना 28 गते भयो, 29 गते भइसके पछाडि भोलि नआइज भन्ने हुन् कि। त्यसले गर्दाखेरि त्यो मान्छेले कति फ्रिडम तरिकाले रोग भन्दा पनि उसको त दैनिकीले चाहिँ उसलाई कति गाँच्न सक्छ भन्ने खालको प्रश्नहरू चाहिँ बारम्बार हामी कहाँ आइरहन्थ्यो। अब ती कुराहरूमा चाहिँ प्राइभेट मिडियाहरूले अथवा समग्र अरू मिडियाहरूले पनि गर्नुपर्छ होला। सामान्य रूपमा त्यो किन जोड्न खोजेको भन्दाखेरि 600 रुपियाँको कुरा थियो, त्यसले 1 लाख रुपियाँसम्मको बिमा हुन्थ्यो भने कतिसम्म चाहिँ उहाँहरूलाई चाहिँ एउटा आत्मबल बढ्नलाई सहयोग गर्न सक्थ्यो। तर त्यसमा चाहिँ धेरै जसो निजी मिडियाहरूले अथवा अरू मिडियाहरूले, नाम चलेकै मिडियाहरूले पनि त्यो गरेको देखिएन, जसले गर्दाखेरि रोग सँगसँगै अन्य सेक्युरिटीका कुराहरूमा त अब परेको कुरा भयो, त्यसमा चाहिँ देखिएन। मेरो नजरमा चाहिँ त्यो परेन होइन। त्यो बाटोमा चाहिँ अलिकति बढी सजग र सचेत हुन पाएको भए अझ राम्रो हुन सक्थ्यो। र अर्को विषय पनि म थोरै यहाँ जोड्न चाहन्छु। विशेष गरी विभिन्न खालका समस्याहरू बिचमा हामीले धेरै भोग्यौँ, खान नपाएका कुराहरू। मलाई राति 12 बजी पनि मेरो घरमा चामल छिप्यो भन्ने खालका फोनहरू आउँथे।
त्यति बेला मैले स्थानीय तहहरूसँग चाहिँ समन्वय गरेर हामीले हाम्रो टिमले चाहिँ त्यहाँ सामानहरू पठाउने प्रयत्न पनि गरेका थियौँ, कति ठाउँमा पठाएका पनि थियौँ र मिडियाहरूको यो रोलमा पनि अब यो पाटोमा पनि त्यति धेरै नाम चलेका मिडियाहरूले त्यति धेरै आएको जस्तो मलाई लाग्दैन। समाचार चाहिँ ब्रेकिङ गर्ने अथवा राजनीतिकमा चाहिँ बढी चासो राखेको अथवा राजनीतितिर चाहिँ बढी ढल्केको जस्तो चाहिँ मैले चाहिँ भान पाएको छु। त्यसमा चाहिँ अलिकति दैनिकीमा चाहिँ जस्तै उदाहरणको लागि चाहिँ त्यति बेला चरम लकडाउन भइरहँदाखेरि चाहिँ काठमाडौँबाट बाहिरिने सडकमा हिँडिरहेका यात्रुहरूको चाहिँ फोटो खिचेर अथवा समाचार बनाएर गरिरहँदाखेरि त्यहाँ पत्रकारहरूको अथवा मिडियाहरूको पनि त सोसल रेस्पोन्सिबिलिटी हुन सक्थ्यो, त्यहाँनिर किन चुकेको भन्ने खालका प्रश्नहरू पनि आउन सक्छन् होइन। यी यावत प्रश्नहरू छन्। विशेष गरी यहाँले सोधेको प्रश्नमै केन्द्रित हुँदा भए चाहिँ हाम्रो सुरक्षाको दृष्टिकोणबाट चाहिँ हामी चाहिँ सुरक्षित नै रहेर काम गरिरहेका छौँ समग्रमा। अब त्यसरी नै अरूले पनि गर्न सकेको भए अलिकति आत्मबल बढ्न सक्थ्यो भन्ने मेरो धारणा हो। धन्यवाद किशोरजी, वास्तवमा तपाईँले निकै महत्त्वपूर्ण विषय उठाउनु भयो। खास गरेर सरकारी सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले जुन किसिमको एउटा बिमादेखि लिएर अरू सुविधाहरू पाइराख्नु भएको छ, त्यो निजी क्षेत्रका अधिकांश पत्रकारहरूसम्म त्यो सुविधा पहुँच उपलब्ध छैन। त्यसले गर्दा जोखिम बढेको छ। समय मिल्यो भने हामी यसबारे थप चर्चा गर्नेछौँ। धन्यवाद तपाईँलाई। अब म रेडियो कान्तिपुरकी उपसम्पादक इन्द्रलक्ष्मी घिमिरेका जान चाहन्छु। उहाँ वैदेशिक रोजगार पत्रकार मञ्चकी पत्रकार समाजकी उपाध्यक्ष पनि हुनुहुन्छ। लक्ष्मीजी, तपाईँले यसबारेमा अध्ययन पनि गर्नुभएको छ। खास गरेर वैदेशिक रोजगारमा जानुभएका महिलाहरूले कस्ता समस्याहरू बेहोर्नु परिरहेको छ भनेर उनीहरूको समस्या हाम्रा मिडियाले कसरी कभर गरिरहेका छन्? साउन्ड आएन। इन्द्रलक्ष्मी घिमिरे, नमस्कार सबैजनालाई, उपस्थित सबैजनामा। म रेडियो कान्तिपुरबाट सरले भनि नै हाल्नुभयो, म सिधै विषय प्रवेश गर्न चाहन्छु। जस्तै कि अब वैदेशिक रोजगारीमा गएर आउने जुन हामीले चाहिँ उदार उडानको कुरा गऱ्यौँ, उदार उडान हुँदाखेरि चाहिँ हामीले देखि पनि हाल्यौँ कि त्यो लाइनमा सबैभन्दा बढी चाहिँ पहिलो प्राथमिकतामा चाहिँ गर्भवती र अन्य होइन प्राथमिकतामा परेका महिलाहरू हुनुहुन्थ्यो। र यो कुरा गरिरहँदाखेरि अधिकांश महिलाहरू जो हाम्रो वैदेशिक रोजगारमा जाने हुनुहुन्छ उहाँहरू चाहिँ घरेलु कामदारको रूपमा जानुभएको हामीलाई यो त सबैलाई थाहै छ। र 2073मा चाहिँ तत्कालीन अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिले घरेलु कामदारहरूलाई चाहिँ प्रत्यक्ष रूपमा डाइरेक्टली घरेलु कामदारको रूपमा खाडी मुलुकमा जान नपाउने भनेर जुन प्रतिबन्ध लगाएको थियो, त्यसपछि पनि अब उनीहरू बाध्यतावश विभिन्न अन्य माध्यमहरूबाट चाहिँ उनीहरू वैदेशिक रोजगारीका लागि गएको देखिन्छ। त्यस्ता महिलाहरू चाहिँ यो कोरोना महामारीमा सबभन्दा बढी प्रभावित भएको हामीले पायौँ। हामी समाचार कभर गर्दाखेरि पनि अन्य हाम्रो पत्रकार साथीहरू जो हुनुहुन्छ उहाँहरूले समाचार कभर गर्दाखेरि पनि त्यस्ता तथ्याङ्कविहीन जो अवैध रूपमा चाहिँ कामदारको रूपमा हुनुहुन्छ। र अझ ठुलो समस्या भनेको घरेलु कामदारको रूपमा जान बन्देज गरेको नेपाल सरकारले, अर्को त्यहाँनिर गइसकेपछि पनि एक किसिमको टर्चर उहाँहरू कतिपय त होइन गर्भवती। एउटा म तपाईँहरूलाई यहाँ सानो सुनाउँछु। एउटा खाडी मुलुक, उहाँको गोपनीयताको लागि म मुलुकको नाम र उहाँको नाम भन्न चाहन्न। खाडी मुलुकको महिला हुनुहुन्थ्यो जो चाहिँ नेपाल आउनुभन्दा अगाडि नै 42 दिन त्यो सम्बन्धित गन्तव्य मुलुकमा उहाँलाई चाहिँ वेटिङ सेन्टरमा राखिएको थियो, किनकि नेपाल सरकारबाट त्यो उद्धार उडान चाहिँ तत्काल भएको थिएन। अन्य देशहरूले चाहिँ उद्धार गरिसक्दाखेरि पनि नेपालको भएको थिएन होइन। अनि त्यो हुँदाखेरि चाहिँ 42 दिन अलरेडी उहाँ त्यहाँ हुनुहुन्थ्यो र नेपाल जब आउनुभयो उहाँसँग हाम्रो सम्पर्क भयो। र आप्रवासनसँग रिलेटेड एकजना हाम्रो विज्ञ हुनुहुन्छ रामेश्वर खनाल सरदेखि उहाँहरू सबैको टिमहरूदेखि सबैजनासँग हामी कुरा गर्दाखेरि चाहिँ हामी प्रत्यक्ष रूपमा पनि उहाँहरूसँग डाइरेक्टली हामी लिङ्क भयो। र यस्तो समस्या रहेछ, उहाँको श्रीमान पनि 2 वर्षदेखि एउटा खाडी मुलुकमा हुनुहुँदो रहेछ, उहाँ पनि खाडी मुलुकमा, तर उहाँको समस्या गर्भवती हुनुहुँदो रहेछ। उहाँ घर पनि जान नसक्ने, माइतीले पनि नस्वीकार्ने। त्यस्तो अवस्थामा अब के गर्ने भन्ने खालको समस्या, त्यस्ता खालका घटनासम्म पनि हामीले देख्यौँ। ती हामीले समाचारमा इन्डाइरेक्टली लिएर आयौँ होइन, तर प्रत्यक्ष रूपमा गोपनीयताका लागि त्यस्ता घटनाहरू ल्याइएन। र सबैभन्दा बढी समस्या चाहिँ घरेलु महिलाहरू जो कामदार घरेलु महिलाहरू जानुभएको छ उहाँहरू समस्यामा परेको मैले चाहिँ पाएँ। र
सबैभन्दा प्रब्लम भारत हुँदै तेस्रो मुलुक जाने जो 40 जना भन्दा बढी महिलाहरूलाई त मानव बेचबिखन अनुसन्धान ब्युरोले उद्धार गरेको घटना समेत पनि हाम्रै अगाडि हामीले नै समाचार लेख्यौँ। वैध रूपमा जाने महिलाहरूलाई त समस्या छ उद्धार गर्न, अवैध रूपमा जाने महिलाहरूलाई समस्या हुनु त त्यो स्वतः त्यो कुरा भइहाल्यो। र यहाँ ल्याइसकेपछि पनि नेपालमा ल्याइसकेपछि उहाँहरूको पुनरेकीकरणदेखि लिएर उहाँहरूलाई चाहिँ समाजले अपनाउने कुराहरूदेखि लिएर उहाँहरूका आफ्नै छुट्टै व्यथाहरू तीहरू कुराहरू पनि रहे। र कोभिड-19 महामारीको चपेटामा नेपाली आप्रवासी श्रमिकहरूको अधिकार भनेर एउटा मानव अधिकार आयोगसँग मिलेर आप्रवासनसँग रिलेटेडमा एउटा अनुसन्धानात्मक अध्ययन प्रतिवेदन पनि सार्वजनिक भएको थियो। त्यसमा चाहिँ के देखियो भनेर भन्दा अधिकांश महिलाहरू जो अहिले चाहिँ ग्लोबल्ली नेपाली खाडी मुलुकमा रहेका छन् होइन, ती महिलाहरू चाहिँ यौन दुर्व्यवहारको शिकार भइरहेका छन्। उनीहरूलाई चाहिँ डोमेस्टिक भाइलेन्स भइरहेको छ भन्ने खालका पनि आयो। त्यो अध्ययनले पनि देखायो, हामीले पनि हाम्रा समाचारमा मेन्सन गर्यौँ। र कस्तो हुने भने कोभिड-19ले गर्दा अधिकांश मानिसहरू उनीहरूको घरमै बस्ने र घरमै बस्दाखेरि चाहिँ 12 घण्टा काम गरी पुग्थ्यो भने 17-18 घण्टा पनि काम गर्नुपर्ने एउटा बाध्यता रह्यो भने अर्कोतिर दैनिक अब बन्दाबन्दी भएपछि घरमै बसेपछि विभिन्न डोमेस्टिक भाइलेन्स, यो त ग्लोबल्ली नै महिलाहरूमा डोमेस्टिक भाइलेन्स भएको कुराहरू हामीले पढ्यौँ पनि लेख्यौँ पनि होइन। नेपालमै पनि डोमेस्टिक भाइलेन्सका कुराहरू धेरै रहेका छन्, आत्महत्याका कुराहरू रहेका छन्। र यो कुराहरू रहँदाखेरि ती महिलाहरूलाई चाहिँ सकेसम्म कसरी चाहिँ उद्धार गर्ने भन्ने कुरामा नेपाल सरकारले पहल पनि गरेको देखियो। तर त्यो पहल पर्याप्त देखिएन, किनकि अझैसम्म पनि यति धेरै महिलाहरू खाडी मुलुकमा हुनुहुन्छ। साउदीमा एनआरएनकै एस्मिन शहीद जे हुनुहुन्छ उहाँले चाहिँ बारम्बार हामीसँगको कुरामा के भन्नुहुन्छ भने यो सरकारले जुन एक किसिमको पहल गरिरहेको छ पर्याप्त छैन, किनभने अझै पनि गर्भवतीहरू छन्, अन्य महिलाहरू छन्, अझ प्रसुति का होइन केसहरू भएका महिलाहरू पनि छन्। ती महिलाहरूलाई चाहिँ अझै सरकारले प्राथमिकतामा राखेर गर्न सकिरहेको छैन। उद्धार उडान घटायो एकातिर, उद्धार उडान घटाउँदाखेरि स्वतः त्यो उद्धार उडान पनि ढिला भयो र त्यसले गर्दाखेरि पनि समस्या देखियो। र यो किसिमका खाडी मुलुकमा मात्र होइन, यहाँ चाहिँ कोरियाको कुरा गर्ने हो भने कोरियामा अधिकांश महिलाहरू कृषिको लागि काममा जानुहुन्छ र कृषिमा चाहिँ नेपालकै जस्तै हो कृषि, तर त्यहाँ व्यावसायिक रूपमा कृषि गरिन्छ र त्यहाँनिर कृषि गर्दाखेरि चाहिँ उहाँहरू एकदमै धेरै श्रम शोषणमा परेको र उहाँहरूलाई चाहिँ त्यो श्रम शोषणमा परेपछि चाहिँ उहाँहरू भाग्ने, त्यहाँबाट अन्य होइन हेल्पको लागि अब अन्य आफ्नो पुरुष मित्रहरूलाई भन्दाखेरि नेपालीबाट नेपालीहरू नै त्यहाँनिर चाहिँ होइन यौन शोषणमा परेको प्लेसमेन्टमा परेका घटनाहरू पनि यो कोभिड को महामारी ताका चाहिँ हामीले ती जस्ता कुराहरू पनि आए। र हामीले धन्यवाद इन्द्ररश्मि घिमिरेजी। हामी फेरि समय रह्यो भने आउँछौँ र खास गरेर कोभिड-19ले महिलामा पारेको असरका बारेमा हामी थप चर्चा गर्नेछौँ। म फेरि तपाईँ कहाँ आउनेछु। हामीसँग नेपाल पत्रकार महासङ्घकी पूर्व उपाध्यक्ष तथा नेपाल टेलिभिजनकी वरिष्ठ समाचार सम्पादक अनिता बिन्दु पनि जोडिनु भएको छ। म अनिताजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनिताजीले अनम्युट गर्नु पर्ला। अनिताजी, जस्तो भर्खरै हामीले नेपाल टेलिभिजनको सुरक्षित नेपाल कार्यक्रमका प्रस्तोता किशोर निरौलाजीको कुरा पनि सुन्यौँ र वास्तवमा जनताको जीव ध्यानको सुरक्षा गर्ने जिम्मा सरकारको हो। तपाईँ एउटा सरकारी स्वामित्वको सञ्चार माध्यममा लामो समयदेखि कार्यरत हुनुहुन्छ। खास गरेर जनतालाई सुसूचित गर्ने मामिलामा जुन स्रोत साधन भएका सरकारी सञ्चार माध्यमहरू छन्, त्यो गोर्खापत्र होस्, रेडियो नेपाल होस्, नेपाल टेलिभिजन, यिनीहरूको भूमिका तपाईँले कस्तो पाउनु भएको छ? थ्याङ्क यू सो मच। म अलिकति ढिला पनि भएँ, मेरो आवाज सुनिरहेको छ है? हजुर हजुर, थ्याङ्क यू। अलिकति ढिला पनि भयो, यहाँ मिलाउँदा अलिकति ढिला जस्तो पनि भयो। एकदम थ्याङ्क यू सो मच एनआरएन र लगायत हाम्रो यो स्वास्थ्य कमिटीले आयोजना गरेको यो कार्यक्रममा म सबैजनालाई एकमुष्ट एकदम धन्यवाद दिन चाहन्छु। मैले धेरै साथीहरूलाई देखिरहेको छु, सबैजनालाई मैले नमस्कार भने। वास्तवमा अघि हाम्रो निरौलाजीले पनि केही कुरा गर्नुभयो, उहाँ नेपाल टेलिभिजनसँगै आबद्ध पनि हुनुहुन्छ। अलिकति मात्रै सुने, मैले धेरै सुन्न पाइनँ। अहिले जस्तो अब सरकारी सञ्चार माध्यम भनौँ अथवा निजी सञ्चार माध्यमहरू नेपालमा भएका सबै सञ्चार माध्यमले सक्दो तरिकाले आफ्नो साधन स्रोत प्रयोग गरेर चाहिँ कोभिड सम्बन्धीमा सूचना सम्प्रेषण गर्न पछि परेका छैनन्। तथापि कतिपय समस्याहरू छन् अहिले पनि निजी सञ्चार माध्यमहरूमा चाहिँ
अलिकति अब आम्दानीको कमी भएको देखाउँदै अथवा कोरोनाको कारणले गर्दा केही कर्मचारीहरूलाई चाहिँ निकालिएको अवस्था छ, आधा तलब दिने, समयमा तलब नदिने, यो खालको समस्या हुँदा यो समस्या छ एकातिर भनेदेखि, तर जति पनि उहाँहरूले चाहिँ कर्मचारीहरू राख्नु भएको छ, पत्रकारहरू राख्नु भएको छ, उहाँहरूले आफ्नो दायित्वबाट चाहिँ पछि हट्नु भएको छैन, त्यो देखिँदैन। सकेसम्म उहाँहरूले आफ्नो साधन स्रोत प्रयोग गरेर, अब इभन हामीले एउटा पत्रकार अग्रभागमा काम गर्ने पत्रकार हो, हामी एकदमै सुरक्षित भएर आफूलाई पहिलो प्रायोरिटी चाहिँ आफ्नो सुरक्षा भनिरहँदाखेरिमा पनि हामीसँग कतिपय अवस्थामा चाहिँ यो स्वास्थ्य सुरक्षाका सामग्रीहरू नहुँदाखेरिमा पनि काम गर्नुपर्ने अवस्थाहरू सिर्जना भएर त्यही ढङ्गबाट पनि काम गरिरहेको अवस्था हो। र जति हाम्रो साधन स्रोत छ, अपर्याप्त साधन स्रोतका बिचमा पनि सूचना सम्प्रेषण गर्ने सँगसँगै चाहिँ कतिपय अवस्थामा चाहिँ अफवाहहरू पनि फैलिने गर्छन् यस्तो बेलामा चाहिँ, र त्यो अफवाहहरूलाई पनि हामीले यो होइन यो हो भन्ने ढङ्गबाट चाहिँ सही सूचना र तथ्य सत्य सूचना दिने कुरामा चाहिँ चुकेको छैन जस्तो मलाई लाग्छ। र कतिपय हामीले देख्न सक्छौँ थोरै थोरै कुनै सञ्चार माध्यम प्लस अहिले यो सोसल मिडियाहरूमा चाहिँ अलिकति त्यो खालको अफवाहहरू पनि फैलेको सरकारकै तर्फबाट स्वास्थ्य मन्त्रालयले पनि पटक पटक भनिरहेको अवस्थामा एक खालको भ्रम सृजना भइरहेको छ सामाजिक सञ्जालहरूबाट पनि अथवा केही सञ्चार माध्यमहरूबाट पनि भएको छ, यो नगराउन भन्ने खालको त्यो खालको चाहिँ आग्रहहरू पनि भइरहेको छ, छैन भन्न म सक्दिनँ। तर कम्पेरिटिभली मोस्ट अफ द मिडियाहरू चाहिँ सत्य तथ्य सूचना सम्प्रेषण गर्ने र अपर्याप्त साधन स्रोतका बिचमा पनि उहाँहरू खटेर एकदमै आफ्नो सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्दै पनि उहाँहरू विदाउट चाहिँ त्यो हेल्थ चाहिँ हुन्छ नि मटेरियलहरू त्यो सामग्री बिना पनि उहाँहरू अगाडि खटेको अवस्था छ, त्यो म देख्छु। धन्यवाद अनिताजी। हामी फेरि तपाईँको आउनेछौँ। तपाईँले लामो समयदेखि यो सञ्चार क्षेत्रमा काम गरिराख्नु भएको छ र पत्रकारहरूको हक हितको लागि पनि तपाईँ क्रियाशील हुनुहुन्छ। अब एकछिन नेपालबाट हामी अमेरिकातिर लागौँ। हामीसँग एनआरएनएको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटा पनि हुनुहुन्छ। डाक्टर साहब, तपाईँको समितिले संसारभरि नेपालीहरूमा कोभिड-19 को असरबारे अध्ययन र अनुगमन गरिरहेको छ। यसमा नेपालभित्र र प्रवासमा रहेका सञ्चार माध्यमको भूमिका तपाईँले कस्तो पाउनुभयो? सञ्चार माध्यमले कस्तो भूमिका निर्वाह गरोस् भन्ने तपाईँलाई लाग्छ? धेरै धेरै धन्यवाद भगीरथज्यू अनि सम्पूर्ण हाम्रो सिनियर जर्नलिस्ट र पत्रकार साथीहरू सबैलाई मेरो यहाँ नमस्कार छ। र लाइभ हेरिनुहुने यो एकदमै महत्त्वपूर्ण कार्यक्रम छ र यो एकदम महत्त्वपूर्ण प्रश्न छ। सर्वप्रथम म यसलाई कसरी सुरु गर्न चाहन्छु भने हामी स्वास्थ्य विज्ञहरू एउटा कोठामा छौँ भने बाहिर समाज र संसार अर्को ठाउँमा छ। हामी नदीको एउटा किनारमा हामी स्वास्थ्य विज्ञहरू छौँ र चाहिँ उतापट्टि अर्को किनारमा चाहिँ संसार र इन्टायर हाम्रो नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी हुन्छ जसमा चाहिँ हामीले गरेका कामहरूको चाहिँ उहाँहरूलाई चाहिँ इन्फर्मेसन जाओस् भन्ने हामी चाहन्छौँ। र हजुरहरू त्यहाँ चाहिँ हुन्छ, हजुर एउटा ब्रिज हुनुहुन्छ, एउटा पुलको काम गर्नुहुन्छ पत्रकार साथीहरू। अब हामी के चाहन्छौँ भन्दाखेरि हामीले पहिचान गरेका स्वास्थ्य सम्बन्धी हेल्थ मेसेजहरू पब्लिकमा जाँदाखेरि चाहिँ त्यो राइट जाओस् र पब्लिकको चाहिँ एङ्जाइटी र उहाँहरूको सुरक्षा र उहाँहरूलाई सान्त्वना र सही इन्फर्मेसन जाओस् भन्ने हामी चाहन्छौँ र तपाईँहरू पनि सबैजना त्यही नै चाहनुहुन्छ। र कतिपय त्यो गर्दा गर्दै हामीलाई कस्तो पनि महसुस हुन गइरहेको छ भने त्यो पब्लिकलाई हामीले दिन खोजेको एउटा कम्युनिकेसन हो, यसलाई अब रिस्क कम्युनिकेसन भन्ने मैले एउटा ट्रेनिङ पनि लिएको थिएँ। रिस्क कम्युनिकेसनमा चाहिँ जहिले पनि पब्लिकमा रिस्कलाई हामीले डिस्ट्रिमिनेट गर्दा, रिस्क भनेपछि डिजास्टर, भूकम्प, महामारी यस्तो कुरा हुने बित्तिकै पब्लिकमा एउटा फियर आउँछ है, फियर मङ्गरिङ हुन्छ। त्यो फियरलाई एकदम कम गर्ने, किनभने गभर्मेन्टका सबै संयन्त्रहरू, स्वास्थ्य मन्त्रालयका संयन्त्रहरू, सरकारका सबै निकायहरू पब्लिक डरायो भने सबै कुरा चाहिँ भताभुङ्गो हुन्छ। पब्लिकलाई हामी डराउन नपाउनु भएन। उहाँलाई फियर र उहाँहरूको चाहिँ जुन एउटा मेन्टल स्टेटस त्यसलाई चाहिँ कायम राख्नको लागि हामीले सर्वोत्तम खोजिरहेको रिस्क कम्युनिकेसन गर्दाखेरि हामीले एउटा सानो इक्जाम्पल लिउँ। हुरी आएर कतिपय व्यक्तिहरूको मृत्यु भयो, 4-5जना मृत्यु भयो, तर चाहिँ हुरीले चाहिँ 100जना मान्छेको उद्धार गर्यो। तर पत्रकार जगतमा चाहिँ अघि हाम्रो केही साथीहरूले भन्नुभयो, अब जुन कुरा थोरै छ, जुन कुरा कम छ, 1% छ, अब मरेको कुरा, बिग्रेको कुरा, भत्केको कुरा, त्यो लेख्दाखेरि कस्तो हुन्छ भने हो पब्लिकलाई चाहिँ त्यसको अट्र्याक्सन हुन्छ। तर राम्रो भएको कुरा पनि
90% सबै कुरा समेत भयो, सबै कुरा मिलेको छ, सबै कुरा भएको छ, त्यो कुराको चाहिँ डिस्क्रिमिनेसन भएन र फोकस कहाँ भयो, 4 जना मर्यो, त्यसपछि 3 जना बिग्रियो, यस्तो भयो। त्यसो गर्दा हामीले पनि के बुझाएको छौँ भन्दै हो, अब किनभने मिडियामा एउटा सबैजनालाई वी आर अल ट्राइङ टु सेल आवर इन्फर्मेसन, हामी पनि पब्लिक हेल्थको इन्फर्मेसन सेयर गर्न चाहन्छौँ। यतापट्टि पत्रकार साथीहरूले पनि आफ्नो चाहिँ सबैले आफ्नो मिडिया पढोस् भन्ने पनि हामी सोच्छौँ। र तर त्यो न्युजले के एउटा हुन्छ भने ओहो मरेको मात्रै पढ्दाखेरि चाहिँ ओ योले चाहिँ खतमै पारेको जस्तो पनि चाहिँ देखिएको र राम्रो कुरा भएको चाहिँ त्यो कुरा नभएको भन्ने किसिमको चाहिँ त्यसमा हामी एकदमै हामीले चाहिँ त्यसलाई चाहिँ यसलाई एकदम कन्सर्नको रूपमा हामीले लिएको छौँ। र आजको यो मिटिङको एउटा मुख्य पर्पस पनि तपाईँहरू सिनियर सबैजना साथीहरू हुनुहुन्छ र हाम्रो मेसेजलाई, हाम्रो हेल्थ मेसेजलाई, पब्लिक हेल्थ मेसेजलाई चाहिँ एक्ज्याक्टली जसरी हो पब्लिकलाई एङ्जाइटी र फियर नगराउने किसिमले उहाँलाई सूचित गर्नको लागि। किन भन्नुहुन्छ भने हामीलाई कस्तो किसिमको हामीलाई आउँछ भने हामीले त यति सुनेका छौँ, यो पनि सुन्छौँ, यो पनि सुन्छौँ, बिरेको भतेको, हामी कसलाई पत्याउने भनेर चाहिँ हामीलाई खबर आएर हुन्छ। हामी के भन्छौँ भने तपाईँहरू एकदम क्रेडिबल मिडियामा जानुहोस्, किनभने हामीलाई थाहा छ हरेक स्पेसलिटीमा आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ। हाम्रो मेडिकलमा पनि एउटा हाइएस्ट लेभलको डक्टर्सहरू हुनुहुन्छ भने अनि त्यसपछि अर्को लेभलको अनि कोही चाहिँ कस्तो किसिमको एउटा हामीलाई दुःख लाग्दो कुरा छ नि हरेक क्षेत्रमा चाहिँ एउटा लो स्ट्यान्डर्डको अब क्वालिटी नभएको पनि एउटा प्रडक्टहरू आउँछ। यो स्वास्थ्यमा होस्, त्यसपछि हाम्रो ट्रान्सपोर्टेसनमा होस्, उसमा होस्, सबैको चाहिँ अब हामी सबैजना हामी क्वालिटी र स्ट्यान्डर्ड मेन्टेन गर्न चाहन्छौँ। त्यसै पक्कै पनि मिडियामा छ, तपाईँहरू सबैजना सिनियर र क्वालिटी लेभलका साथीहरू यहाँ हुन्छ। कतिपय साथीहरूको चाहिँ कस्तो पनि हुन्छ भने भर्खर नयाँ किसिमको मिडियाहरू जुन अगाडि बढाउन नसकेको त्यसमा चाहिँ उहाँलाई अट्र्याक्सन गर्नलाई जे पनि लेख्दा पनि हुन्छ किसिमको पनि भन्ने हिसाबले त्यो पनि गर्ने पनि हामीले पाएको छौँ। र हामीलाई जुन एउटा पब्लिकले हामीलाई जुन इन्फर्मेसन हामी पाउँछौँ अनि हामीले के भन्यो भने अलवेज फलो द क्रेडिबल मिडिया। अनि होइन तपाईँलाई एकदम डाउट छ, तपाईँले एकदम दुःखको कुरा सुन्नुभयो, अब महामारीले एकदम मान्छे मारेको मात्रै सुन्नुभयो, एकदम राम्रो कुरा सुन्नुभयो भने ट्राई टु गो टु द गभर्मेन्ट वेबसाइट। तपाईँ अस्ट्रेलियामा, जापान, चाइना, युएसए जहाँ हुनुहुन्छ go to the website and then see and verify. तपाईलाई कुनै कुरा एकदमै खुसी लाग्दो कुरा अब भ्याक्सिन आयो, अब भ्याक्सिन अब बन्नलाई वास्तवमा भने भ्याक्सिन बन्न अझै समय लाग्छ। कति अब कुनै एउटा देशले गर्ने बित्तिकै अब भ्याक्सिन आयो भनेपछि अनि हो अनि हामीलाई पक्का हो भ्याक्सिन आएको हामी यहाँ सुनिरहेको छौँ। अनि भ्याक्सिन त आउने क्रममा छ तर चाहिँ यो आइसकेको छैन। अब कुनै जस्तो रसियाले दियो, चाइनाले दियो, अब त्यो कुरामा चाहिँ तर राइट इन्फर्मेसन चाहिँ भ्याक्सिन अझै पनि आइसकेको छैन, टाइम लाग्छ, राम्रो क्वालिटीको हो। कतिपय कन्ट्रीहरूले भ्याक्सिनको ट्रायल गरिरहेछन् त्यो आउने क्रममा छ। त्यही इन्फर्मेसनलाई भ्याक्सिन आयो भने पब्लिक ए भ्याक्सिन आइसकेको छ भन्ने किसिमको पनि कुरा पनि हामी पनि अब त्यो अनि हामीले के भन्छ होइन अहिले भ्याक्सिन त्यसलाई चाहिँ गभर्मेन्टको वेबसाइटमा जानुहोस् र त्यहाँ गएर भेरिफाई गर्नुहोस्, डब्ल्युएचओमा जानुहोस्, भेरिफाई गर्नुहोस् भने चाहिँ हामीले चाहिँ त्यो भनिरहेका छौँ। जस्तो अस्ट्रेलियाबाट चाइनाबाट जानु चाहिँ फर्स्ट अफ अल तपाईँलाई कुनै इन्फर्मेसन पायो भने गो टु द मिडिया, क्रेडिबल मिडिया एन्ड देन गेट द इन्फर्मेसन। र तपाईँहरूको रोल यति महत्त्वपूर्ण छ भने किनभने हामी स्वास्थ्य कर्मीहरूको त खासै काम हामी कुरा गर्छौँ एउटा त्यसलाई पब्लिकमा लाने र पब्लिकमा चाहिँ एउटा यो जुन हेल्थ इन्फर्मेसन र डेलिभर गर्ने चाहिँ जुन तपाईँहरू एउटा कन्डुइट हुनुहुन्छ, जुन तपाईँहरू एउटा हुन्छ त्यसको यति महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा चाहिँ त्यसमा नजर गर्न पनि मिल्दैन। र त्यसलाई चाहिँ धेरै साथीहरूले लिएर राम्रो हुन्छ। हजुरहरूको पनि हामीले धेरै कुरा सुन्यौँ, सुरक्षाको कुराहरू सुन्यौँ, तलब सम्बन्धी कुरा सुन्यौँ, तपाईँहरूको पनि आफ्नै समझ। मेरो विचारमा हामी दुईजना यो दुईटा फोर्स यतापट्टि स्वास्थ्यको फोर्स र मिडियाको फोर्स चाहिँ सँगै मिलेर काम गरेको खण्डमा पब्लिकलाई चाहिँ राइट इन्फर्मेसन पनि जान्छ र चाहिँ उहाँहरूले चाहिँ क्रेडिबल हुन्छ। हाम्रो अन्तिममा हाम्रो इच्छा के भने जुन कुरा हामीले दिन खोजेको मेसेज हो हात धुने, मास्क लाउने, त्यसपछि उ गर्ने, यो कुरा बारम्बार जाओस्, बारम्बार। किन त्यसैबाट अहिले पनि मान्छेहरू इन्फेक्सन भइरहेछन्, अझै पनि मान्छे समस्या भइरहेछ। कारण के भने कि त राम्रोसँग उनीहरूले काम गरेका छैनन् कि त गरे पनि त्यो कुरा चाहिँ पर्याप्त हुन्छ, त्यही कुरा रिपिट हुनु बाँकी नै छ। अब त्यो कुरा इन्फर्मेसन अब सायद धेरै दिँदा मिडियालाई पनि के हुन्छ भने अब त्यो कुरा धेरै भइसक्यो, मान्छेले पढ्न पनि रुचाउँदैन। अब कस्तो कुरा मान्छेले रुचाउँछन् भन्दाखेरि अब सनसनीपूर्ण होइन र कस्तो भने अब एकदमै भनौँ न मैले चाहिँ यहाँ पनि मेरो पनि घरमा सबैजना हेर्ने बित्तिकै कुनै एउटा नर्मल कुरा अब त्यसले नहुने र कुनै एकदमै माथि हेडलाइनमै मरेको देख्ने बित्तिकै खोलेर हेर्ने पनि हुन्छ होइन। त्यसमा यहाँ पनि साथीहरूले पनि कतिजना मऱ्यो त्यो भन्नुहोस् न भनेर भने नमरेको पनि लेख्नुहोस् न भन्ने कुरा पनि आउँछ त्यहाँ। तर मैले के भन्नु खोजेँ सायद तपाईँहरू बुझिहाल्नु, वी हेभ टु वर्क टुगेदर। यो पब्लिक हेल्थ मिडिया र तपाईँहरू हामी मेरो विचारमा राम्रोसँग काम गऱ्यो भने यो मिडियामा जाने मेसेज र इन्फर्मेसन चाहिँ राम्रो जान्छ र पब्लिकलाई चाहिँ हामीले सूचित हुनलाई मद्दत गर्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद डाक्टर सञ्जीव सापकोटा। हामी फेरि आउँछौँ तपाईँ कहाँ। म एकछिन काठमाडौँमा फर्कन चाहन्छु। काठमाडौँमा हामीसँग अन्नपूर्ण दैनिकसँग आबद्ध वरिष्ठ पत्रकार तुलसी सुवेदीजी हुनुहुन्छ। तुलसीजी सुनिराख्नु भएको छ?
सुन्दैछु सर, सुन्दैछु हजुर। हजुर, तुलसीजी जस्तो अहिले डाक्टर सापकोटाले पनि भन्नुभयो कि सञ्चार माध्यमले खास गरेर मृत्यु डेथको फिगरहरूलाई चाहिँ बढी हाइलाइट गर्छन् भनेर हरेक दिन स्वास्थ्य मन्त्रालयको प्रवक्ताले चाहिँ प्रेस ब्रिफिङ गर्नुहुन्छ, प्रेसलाई जानकारी दिनुहुन्छ। उहाँले चाहिँ यति कोरोना सङ्क्रमित भए, यतिजनाको मृत्यु भयो, यति रिकभर भएर घर फर्किनु भयो भनेर भन्नुहुन्छ। तर हामी चाहिँ मृत्युकै सङ्ख्यालाई चाहिँ हेडलाइन बनाउँछौँ। त्यसले गर्दाखेरि जसरी हामीले सञ्चार माध्यमले जसरी हामीले चाहिँ अहिले कोरोनाको कहरलाई, कोरोनाकोबाट सृजित समस्यालाई हामीले चाहिँ जसरी हामीले चाहिँ कभर गरिराखेका छौँ, त्यसलाई अलिकति फेरि रिभिजिट गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने त्यस्तो स्थिति पनि आएको हो कि तपाईँलाई के लाग्छ? यसमा यस्तो सर स्वाभाविक हो। धन्यवाद सर्वप्रथम म सबैले धन्यवाद दिन्छु। यसमा मुख्यतः कति सङ्क्रमित भयो, कति मृत्यु भयो, त्यो एउटा मिडियाको धर्म पनि हो, सूचना दिनुपर्छ नै। र यसका साथसाथै अब मिडियाले चाहिँ निको भएर घर फर्किएपछिका अनुभवहरूले पनि प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। किनभने हामीले अन्नपूर्ण पौष्टिकले पनि पहिला चाहिँ 72 वर्षीय वृद्धको अनुभवहरू फन्ड त्यसमै प्रकाशित गरेका थियौँ र अरू मिडियाहरू पनि आउँदैछ, क्रमशः आउँदैछ। र यो स्वाभाविक हो, पहिले तथ्याङ्क मरेको, निधन भएको र सङ्क्रमित भएको तथ्याङ्क स्वाभाविक दिनुपर्छ। हामीले त्यसमा रोक्नु हुँदैन जस्तो लाग्छ। र साथसाथै अब उहाँहरूका अनुभवहरू, उहाँ अनि मोटिभेसन दिने खालका कुराहरू पनि र उहाँहरूको आत्मविश्वास कसरी विकास भयो र कसरी उहाँहरू फर्किनु भयो, कसरी कोरोना जितेर फर्किनु भयो भन्ने कुराहरूलाई पनि सँगसँगै हाइलाइट गर्नुपर्छ भन्ने लाग्छ। र जस्तो विदेशमा पनि नेपाली कार्यरत थुप्रै हुनुहुन्छ र गैर आवासीय नेपाली सङ्घले समेत हरेक हप्ता अपडेट गर्दै आएको छ, कतिको निधन भयो, कतिको सङ्क्रमित हुनुभयो। र सँगसँगै उहाँहरूले पनि आफ्ना सुझावहरू दिनुभएको छ। अझै जोखिम कायम छ, यस सुरक्षा साधना अप्नाउनुहोस् भन्ने कुरो हुनुहुन्छ, त्यसले पनि हाइलाइट भइरहेको हुन्छ। र अन्नपूर्ण पौष्टिकले पनि उहाँहरूकोले प्रकाशित गरेका, उहाँले अपडेट गरेका कुराहरू थप खोज्दै कभर स्टोरी पनि गरेको थियो। कति निधन भयो र कति सङ्क्रमित भयो, कुन कुन देशमा जितेर कोरोना जितेर फर्किनु भयो र भनेर हामीले असार 14 गते एउटा कभर स्टोरी गरेका थियौँ। विदेशमा कति सङ्क्रमित भयो भन्ने अवस्थामा त्यो बेला चाहिँ नेपालमा एकदमै थोरै सङ्ख्यामा थियो। र हामीले त्यसको 2 महिनापछि भदौ 23 गते चाहिँ एउटा विदेशमा चाहिँ मत्थर भयो, स्वदेशमा चाहिँ अलिक तीव्र रूपमा फैलियो भनेर चाहिँ कम्पेयर गरेका थियौँ। र यसमा मलाई लाग्छ के लाग्छ भनेपछि हामी सञ्जीव सरले भने जस्तै निधन भएका कुराहरूले पनि दिनैपर्छ, त्यो लुकाउनु त सक्दैनौँ हामीले, डेट सङ्ख्या कति हो र सङ्क्रमणको सङ्ख्याले पनि दिनैपर्छ। र साथसाथै अब चाहिँ हामीले सञ्चार माध्यमले के चाहिँ कुरामा महत्त्वपूर्ण दिनुपर्छ भने अब कोरोना कसरी जित्न सकिन्छ, कोरोना जितेका अनुभवहरू के हुन सक्छन्, उहाँहरूको कुराले पनि अहिले हाइलाइट गर्दै समाचारहरू सम्प्रेषण गर्नुपर्छ भन्ने चाहिँ म त्यसमा कन्भिन्स छु सर। धन्यवाद। यति नै। धन्यवाद तुलसीजी। म फेरि नयाँ पत्रिका दैनिकी उपसम्पादक मुना कुँवरज्यूका जान चाहन्छु। मुनाजी सुनिराख्नु भएको छ? हजुर सर, म सुन्दैछु। हजुर, जस्तो अघि हाम्रो इन्द्रलक्ष्मी घिमिरेले पनि भन्नुभयो कि उहाँले चाहिँ खास गरेर प्रवासमा रहेका नेपाली महिलाहरूको समस्याको बारेमा उहाँले बताउनु भयो। यो कोरोनाको सङ्कट, कोरोनाको कहरले महिलाहरू धेरै प्रभावित छन्, धेरै नै असर गरेको छ भनेर अध्ययनहरूले पनि देखाएका छन्। नेपालको सन्दर्भमा कोरोनाको कारणले महिलाहरूले बेहोर्नु परेको समस्याको बारेमा हाम्रा सञ्चार माध्यमहरूमा कतिको कभरेज भइराखेको छ, सबै इस्युहरू आउन सकेका छन् छैनन्, तपाईँले कसरी हेर्नु भएको छ? सरले एकदमै सही क्वेसन गर्नुभयो। वास्तवमा भन्यो भने सङ्क्रमणकालीन अवस्थामा सधैँ महिला र बालबालिकाहरू चाहिँ परेको देखिन्छ। किनभने यिनीहरूको आवाज, यिनीहरू आफै पनि आवाज उठाउन सक्दैनन् र यिनीहरूसँग हाम्रो मिडियाहरू चाहिँ यिनीहरूलाई खोजेर जान चाहिँ अलिक कमै मेहनत चाहिँ गर्न रुचाउँछ। जस्तो अघि भर्खरैको सन्दर्भ हामीले सुन्यौँ, जस्तो यो महामारीको हामी कुरा गर्दैछौँ, महामारीमा मात्रै होइन सर, जस्तो कुनै पनि युद्ध, आतङ्क जस्ता समयमा चाहिँ धेरै जस्तो मिडिया अथवा मिडियाहरू चाहिँ मौलाने काम गर्छन्। किनभने यति बेला चाहिँ मानिसहरू एकदमै सूचनाको खोजीमा हुन्छ, तर सूचना मानिसहरूले पाइरहेको हुँदैन। त्यसकारणले गर्दा केही जमातहरूले यो बेलामा के गर्छन् त भन्दा यो समयको सङ्क्रमित समयको फाइदा उठाउँदै केही मिडियाहरूले एकदमै भ्रामक समाचारहरू दिइरहेका छन्। जस्तो अघि सञ्जीव सरले भन्नुभयो, मरेको मात्रै हामीले हेडलाइन बनायो भने त्यो क्लिक गरेर हेरिहाल्छ, त्यो भित्र के छ, कन्टेन्ट के छ थाहा छैन, तर मरेको हेडलाइन आउने बित्तिकै क्लिक गरेर हेर्ने चलन छ। त्यसकारणले गर्दाखेरि जुन महिला र बालबालिका जति पनि उपेक्षित भएका छन् त्यहाँभित्र जान चाहिँ कोही पनि जाँदैन, किनकि सबैलाई चाहिँ के चाहिएको छ, भ्युअरसिप चाहिएको छ होइन। महिला र बालबालिकाको इस्युले त कोही कसैले त्यो अनलाइन अथवा कुनै पनि मिडिया हेर्नेवाला छैनन्। त्यसकारणले गर्दा जुन कुरा चाहिँ बढी सेन्सिटाइज हुन्छ त्यसैमा मात्रै जाने गरिन्छ। तर पनि यद्यपि
मैले केही जस्तो अनलाइन मिडिया जुन अरू भर्खरै खुलेका छन् हामीले हेर्न सक्छौँ, च्याउझै उम्रेका थुप्रै युट्युब मिडियाहरू र अनलाइन मिडियाहरू छन्। ती बाहेक जस्तो नेपालमा जिम्मेवार मिडियाहरू पनि छन्, जस्तै हामीले हेरे नयाँ पत्रिका हेर्नुहोस् होइन, कान्तिपुर हेर्नुहोस्, अन्नपूर्ण पोस्ट हेर्नुहोस्, यस्ता केही जिम्मेवार मिडियाहरू छन् जसले यो कुराहरू चाहिँ उठाउने कोसिस चाहिँ गरेका छन्। केही समय अगाडि हाम्रो नयाँ पत्रिकाले पनि लेखेको थियो होइन, यो महामारीको समयमा सङ्क्रमणमा तपाईँको सामान्य अवस्थामा भन्दा सङ्क्रमणको अवस्थामा धेरै सुत्केरी महिलाहरूको मृत्यु भयो भनेर चाहिँ हामी लेखेका थियौँ। किनभने अरू अवस्थामा उनीहरूलाई चाहिँ यातायातको सुविधा थियो, तर महामारीको बेलामा चाहिँ लकडाउनको कारणले गर्दा उनीहरू हस्पिटलसम्म पुग्न सकेनन्। त्यस कारणले गर्दा धेरै सुत्केरीहरूको मृत्यु भयो। अब हेर्नुहोस् त, त्यो विषय चाहिँ कसैले पनि हेरेकै थिएन नि त होइन। आखिर महिलाहरू त परेका रहेछ नि, महिलाहरूको मृत्यु त भयो, तर त्यसलाई कसैले पनि उठान गरेका थिएनन्, तर हामीले त्यसलाई खोजेर लेखेका थियौँ। केही अगाडि मैले अर्को एउटा मिडियामा पनि देखेको थिएँ, बालबालिकाहरू एकदमै अशिक्षित भइरहेका छन् भनेर 2 दिन अगाडि हाम्रै नयाँ पत्रिकाले पनि लेखेको थियो। त्योभन्दा अगाडि मैले अर्को एउटा पत्रिकामा पनि देखेको थिएँ। वास्तवमा यति बेला चाहिँ बालबालिकाहरू स्कुल जान पाएका छैनन्, उनीहरू घरमै बस्नु परेको छ। घरमै बसेको कारणले गर्दाखेरि बाबुआमाको पनि जागिर छैन। जागिर नभएपछि के गर्छन् भन्दा त्यो बच्चाहरूलाई चाहिँ काम लगाइरहेको छ, उनीहरूको क्षमता भन्दा पनि बढी उनीहरूलाई काम लगाइरहेको छ। र कतिपय नेपालमै हामीले सुन्यौँ, समाचारमै पनि सुनिरहेका छौँ, क्वारेन्टाइनमा पनि महिलाहरू बलात्कृत भए भन्ने समाचार पनि हामीले सुन्यौँ। त्यसैले सरले भने जस्तै महिलाहरू चाहिँ एकदमै यति बेला पीडामा चाहिँ छन् र केही अहिलेका नयाँ अनलाइन मिडियाहरू र युट्युब मिडियाहरू बाहेक नेपालका जिम्मेवार मिडियाहरूले चाहिँ त्यो विषय चाहिँ उठान चाहिँ गर्नुभएको छ, तर अझै पुग्न नसकेको हो कि भन्ने चाहिँ मलाई महसुस चाहिँ हुन्छ। धेरै धेरै धन्यवाद मुना कुँवरज्यू। वास्तवमा तपाईँले भन्नुभयो जस्तो नेपालको मिडियामा खास गरेर नेपाली महिला बालबालिकाहरूले कोरोनाको कारणले बेहोर्नु परेको थप सङ्कट अथवा पीडाबारेमा जति कभरेज हुनुपर्ने थियो त्यति नभइराखेको जस्तो हामीलाई पनि लागेको छ। आशा गरौँ आगामी दिनहरूमा हाम्रा सञ्चारकर्मी मित्रहरूको त्यतातिर ध्यान जानेछ र यी इस्युहरू चाहिँ वास्तवमै अगाडि आउनेछन् र तिनले नीति निर्माताहरूको सरकारको पनि ध्यान आकर्षण हुनेछ भन्ने आशा गरौँ। म अब फेरि देवेन्द्र भट्टराईजी कहाँ जान चाहन्छु। उहाँ कान्तिपुरका सहायक सम्पादक हुनुहुन्छ। देवेन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। देवेन्द्रजी, जस्तो यो के भनिन्छ भन्दाखेरि अब त यहाँ यो प्री कोरोना एन्ड पोस्ट कोरोनाको पनि कुरा गरिराख्नु भएको छ। कोरोना पहिले स्वास्थ्य सङ्कटको रूपमा आयो, त्यसले आर्थिक सङ्कट लिएर आयो र पछि गएर अहिले राजनीतिक सङ्कट पनि निम्ताउँदैछ कतिपय मुलुकमा भनेर अहिले हामीले संसारभरिबाट यस्ता समाचारहरू हेरिरहेका छौँ। नेपालको सन्दर्भमा हेर्दाखेरि खास गरेर निजी सञ्चार क्षेत्रमा कैयौँ सञ्चारकर्मीहरूले जागिर गुमाउनु भएको छ, कैयौँ सञ्चार माध्यमहरू बन्द हुने स्थितिमा आएका छन्। यदि कोरोनाको कारणले नेपालको निजी सञ्चार क्षेत्र कमजोर भयो भने सरकारलाई जिम्मेवार बनाउने, यसमा कोरोनासँग सम्बन्धित अथवा समाजमा लुकेर बसेका इस्युहरूलाई अगाडि लिएर आउने, त्यस दिशातर्फ कस्तो असर पर्ने तपाईँ देख्नुहुन्छ? धन्यवाद। यहाँ मलाई अघिका धेरै भनाइहरूसँग जोडेर एउटा अझै स्पष्ट गर्न मन लागेको कुरा चाहिँ के छ भने यस्तो पेन्डेमिक, यस्तो महामारीको बेलामा पनि सूचनाको कुरामा चाहिँ सरकारी र निजी सूचना टाइपको स्थिति देखिन्छ यहाँ। अब कस्तो विडम्बना छ भने प्रधानमन्त्रीले यहाँ कोही भोको हुने छैन भन्ने अथवा बेसारको कुरा गरेका कुराहरू सरकारी मिडियामा जसरी आउँछन्, होइन यस्तो कुरा नगरौँ, यसरी भोकै यहाँ देखिएका छन्, यो बेसारमा मात्रै भर नपरेको भए मेरो छोरो बाँच्थ्यो होला भन्ने आमाको कथा चाहिँ निजीहरूमा आइरहेको छ। भनेको सूचनामै पनि यस्तो महामारी, यस्तो सङ्कटको बेलामा समस्या देखिन्छ। यस बेलामा अघि यहाँले सोध्नुभएको प्रसङ्गतिर जाउँ, राजनीतिक सङ्कट र अरू कुराहरू गर्नुभयो। हामीले यो महामारीको बेलामा जे राजनीतिक सङ्कट बेहोरेका छौँ, आज महामारी नआइकन 1 वर्ष अगाडि बेहोरेका थिएनौँ र? जहिल्यै सङ्कटकाल, जहिल्यै तरल अवस्था, जहिल्यै सङ्कटको घडी राजनीति त बेहोरेदेखि भोगेदेखि जहिल्यै यस्तै छ। कुर्सीको खेल, तानातान, यो यस्तो मानवीय सङ्कट परेको बेलामा, महामारी संसार आतङ्कित भएको बेलामा त एटलिस्ट कुर्सी, पद, सत्ता, आफन्त, नातावाद, कृपावाद, भ्रष्टाचारका कुरा बिर्सिएर यो सङ्कटलाई सम्बोधन गरिदिन चाहेको भए त धेरै कुरा हुन्थ्यो होला नि। त्यसले गर्दाखेरि पनि अब कसरी जाने भन्ने छैन कि यो राजनीतिक सङ्कटको अवस्था त कहिले थिएन र हामीले भोगेनौँ अहिले, यो त सदाबहार हो हाम्रो लागि। तर यस बेलामा अलिकति थोरै संवेदना राखेर चाहिँ राज्य संयन्त्रले काम गरिदिएको भएदेखि
कति बेस्ट हुन्थ्यो, कति उपयुक्त हुन्थ्यो भन्ने म अघिको कुरालाई फेरि पनि दोहोऱ्याउँदै भन्न चाहन्छु। अघि भन्नुभयो राजनीतिक कुरा धेरै आउँछन् निजीमा, अरू कुरामा, निजी मिडियामा। अब यस्तो सङ्कटको बेलामा, यही बेलामा चाहिँ पिसिआरको इक्विपमेन्टमा भ्रष्टाचार हुन्छ, भेन्टिलेटरमा भ्रष्टाचार हुन्छ, तपाईँको यी सामानहरूमा भ्रष्टाचार, यो कुरा उल्लेख नगरेदेखि कहिले गर्ने त? उडानहरूको अवस्था, उडान भएको छैन, यस्तो अवस्थाको बिचमा यी कुराहरू पनि मेन्सन नगरेदेखि त हामी र यस्ता कुरा उत्थान गर्ने पक्ष र अर्को पक्षमा के फरक भयो? त्यसले गर्दाखेरि यहाँले सङ्कट भन्नुभयो, योभन्दा अर्को सङ्कट त अब राजनीतिमा त यस्तै नै हो। किनभने यहाँ देख्नु भएको छ स्वास्थ्य समस्या, स्वास्थ्य सङ्कट समाधान भन्दा पनि सत्ताधारी पार्टीको गठबन्धन अहिलेलाई टर्यो, अहिलेलाई सङ्कट टर्यो, अहिले कुर्सीको खेल सकियो, अहिले फिलिङ कार्यकारीको अनुभव सुरु भयो टाइपका कुराहरू मात्रै डेली आइरहेको छन्। त्यसलाई पनि त इग्नोर गर्न सकिन्न। त्यसले गर्दाखेरि हामीले चाहिँ जे देखिन्छ त्यो कुरालाई उत्थान गरेकै छौँ र सङ्कटको अनुभव चाहिँ, राजनीतिक सङ्कटको कुरा चाहिँ यो सदाबहार कुरा हाम्रो लागि भन्ने फिल हुन्छ मलाई चाहिँ। धन्यवाद देवेनजी, निकै महत्त्वपूर्ण विषय उठाउनु भयो। हामी समय रह्यो भने फेरि यसमा थप चर्चा गर्नेछौँ। म नेपाल पत्रकार महासङ्घकी पूर्व उपाध्यक्ष अनिता बिन्दु कहाँ फेरि जान चाहन्छु। अनिताजी सुनिराख्नु भएको छ? जस्तो यो मिडिया कभरेजकै कुरा गर्दाखेरि अब हामी चाहिँ मिडियामा सन्तुलन दिनुपर्छ, दुवै पक्षको भनाइहरू राख्नुपर्छ भन्ने कुरामा हामीले पढ्छौँ पनि र त्यो बेला हामी व्यवहारमा पनि लागू गर्न प्रयास गर्छौँ। जस्तो अहिले भर्खरै देखियो केही टेलिभिजनमा पनि र अरू सञ्चार माध्यममा पनि यो कोरोना भनेको चाहिँ केही पनि होइन, यो त होक्स हो, एउटा हावा हो। यो चाहिँ अब हाम्रो उच्च स्तरबाट चाहिँ यो हाछी गरेर धपाउनु पर्छ भन्नेदेखि लिएर यो कोरोना भनेको चाहिँ हावा हो, त्यसले गर्दा डराउनु पर्दैन, त्यतिकै यो ठिक हुन्छ भन्ने किसिमका कुराहरू राख्ने व्यक्तिहरूलाई पनि हामीले टेलिभिजनको स्टुडियोमा बोलाएर उहाँहरूको अन्तर्वार्ता गरिराखेका छौँ अर्को प्यानलिस्टसँग। भने एकातिर ब्यालेन्सको कुरा छ, अर्कोतिर चाहिँ कोरोना भनौँ अथवा अरू पनि यस्ता किसिमका ज्वलन्त विषयमा चाहिँ यो साइन्टिफिक एभिडेन्स नभएका विषयहरूमा आफ्नो ओपिनियन दिन आउने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले आफ्नो स्टुडियोसम्म सञ्चार माध्यममा स्थान दिनु ठिक छ कि छैन, के लाग्छ तपाईँलाई? यो जस्तो तथ्यहीन कुरा र एउटा वैज्ञानिक ढङ्गबाट चाहिँ त्यसलाई एउटा भनौँ न एउटा निष्कर्षमा नपुगेको त्यो ढङ्गको सही सूचनाहरू त हामीले दिन त कदापि हुँदैन। जसले नागरिकमा भ्रम फैलाउँछ यो परिस्थितिमा अझ मान्छेहरू सबैजना एकदम डर त्रासदै किसिमको छ नि अहिले पनि होइन। र यस्तो सेन्सिटिभ बेलामा चाहिँ हामी सञ्चार गृहहरू र एवं पत्रकारहरूले पनि चुज गर्ने बेलामा त्यतातिर चाहिँ अलिकति ध्यान दिन जरुरी छ। र एउटा कुरा के लाग्छ भने मलाई चाहिँ मेरो अनुभवको कुरामा त्यो पक्कै पनि हामीले त्यतातिर ख्याल गर्नै पर्छ। र मैले जस्तो स्वास्थ्य मन्त्रालयले हरेक दिन पत्रकार सम्मेलन गर्छ होइन, र एक किसिमको विश्वमा नै कता कता पनि कुनै कुनै हामीले सुन्नौँ कहिले खालको इन्फर्मेसनहरू आइरहेछ कोरोनाको एक्ज्याक्टली WHO ले भनेको कुरा प्लस कहिलेकाहीँ चाहिँ के भइरहेको हुन्छ कि। र अब अहिले मन्त्रालयको प्रेस ब्रिफिङमा पनि यो कोरोना चाहिँ यो खासै के एउटा सिम्पल तरिकाले कहिलेकाहीँ भनिरहेको हुन्छ भनेदेखि अहिले पछिल्लो समयमा आएर प्रवक्ताज्यूले नै यो कोरोना भनेको यस्तो हो, तपाईँहरू यसरी नजानुहोस् नजानु, कहिले चाहिँ सिम्पली तरिकाले ब्रिफ हुन्छ, कहिले चाहिँ एकदमै त्यो मान्छेलाई एकदमै यो कडा हो यो नजानुहोस् भन्ने खालको त्यो खालको कता फिल हुन्छ क्या हामीलाई एज अ नागरिकको हिसाबले पनि पत्रकार भन्दा पनि त्यो ढङ्गबाट। यो हुँदाखेरिमा चाहिँ हामी आफैले पनि जस्तो अब सरकारको तर्फबाट जसले मापदण्डहरू बनाइरहेको हुन्छ होइन, हामीले इभन WHO को मापदण्ड त फलो नै गर्छ, तर सरकारको तर्फबाट पनि दिने बेलामा चाहिँ हुन त कन्फ्युजै जस्तो लाग्छ मलाई होइन। अब के हो भन्ने कुरो यकिन कुराहरू थाहा नहुँदाखेरिमा र हामीले सेलेक्सन गर्दा सूचना सेलेक्सन गर्दा र डक्टर चिकित्सकहरूलाई पनि ल्याउने बेलामा चाहिँ एउटा स्वास्थ्य मन्त्रालयले अस्ति भर्खर पनि एउटा लेभल मिल्नेसँग मात्रै गएर तपाईँहरू बोल्नुहोस्, जहाँ पाए त्यहाँ गएर नबोल्नुहोस् भन्ने खालको त्यो खालको आग्रहहरू अनुरोधहरू भइरहँदाखेरिमा पनि स्वास्थ्य कर्मीहरूले पनि त्यही ढङ्गको चाहिँ उहाँले पनि एक किसिमको सेन्सिटिभ हुन पर्यो। र हामी पत्रकारहरूले ल्याउने बेलामा पनि कसलाई ल्याउने, को हो त आधिकारिक पर्सन होइन, कसलाई कसरी ल्याउने भन्ने हिसाबको त्यतातिर चाहिँ अलिकति हामी सिरियसली चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो देखिन्छ अहिले पनि, अहिले एकदमै त्यो देखिन्छ। अब त्यो कता भ्रम फैलाउने खालको डर देखाउने खालको त्यो ढङ्गको सूचनाहरू हामीले देखिरहन्छौँ, त्यतातिर अलिकति हामी सेन्सिटिभ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद अनिताजी। म यही विषयलाई अलिकति अगाडि बढाउन चाहन्छु र म NRNA को स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटालाई म जोड्न चाहन्छु। डाक्टर साहब, वास्तवमा पत्रकारहरू विज्ञ होइनन्। हामी कहाँ अहिले नेपालमा पनि स्वास्थ्य पत्रकार समाज भनेर स्वास्थ्यविद लेखलाई
दिएर रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, तर निकै कम सङ्ख्यामा हुनुहुन्छ, सबैजना विज्ञ हुनुहुन्न। र कोभिड एउटा यो यस्तो नयाँ महामारीको रूपमा आयो कि हरेक दिन नयाँ कुराहरू आइराखेका छन् र कतिपय अवस्थामा हामीले के देखेका छौँ भने विज्ञहरूका कुराहरू आपसमा बाजिएका छन्। त्यस्तो बेलामा पत्रकारहरूले समाचार कसरी लेख्ने? एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो भविजी। अनि चाहिँ हजुरले भन्नुभयो र अहिले हाम्रो अनिताजीले पनि चाहिँ यो एकदम सही कुरा हो। यो विज्ञहरूमा पनि विज्ञानमा पनि यो नयाँ कुरा आएको हुनाले एकदम फाइनल र एकदम डिस्क्रिट अनि ब्ल्याक एन्ड व्हाइट एन्सर हामीसँग छैन। यो भाइरसले यो भाइरसले बच्चालाई असर गर्छ कि गर्दैन भनेर सोध्नुभयो भने त्यो अझै पनि रिसर्चको विषय भएको छ। यसले गर्भवती महिलालाई चाहिँ कतिसम्म असर गर्छ अझै पनि रिसर्चको विषयको कुरा भइरहेछ। भ्याक्सिनको राम्रोसँग आउनेको डेटमा रिसर्चको कुरा भइरहेको छ। कुन भ्याक्सिनलाई मान्ने भने त्यो कुराहरू चाहिँ यो हामीहरू आफैमा डिबेट हुने, हामीमा बाजिने त्यो स्वाभाविक हो। किनभने कुनै पनि कुरा राम्रो फाइनल इन्फर्मेसन साइन्स कुनै कुरा आउनको लागि धेरै समय लाग्छ। यो भाइरस आफैमा 6 महिनाभन्दा अगाडि थिएन र जे पनि इन्फर्मेसन आएको छ 6 महिनाभित्रमै आएको र 6 महिनाभित्रै रिसर्च भएको कुराबाट आएको हो। त्यसमा चाहिँ म स्वास्थ्यकर्मी भएको हुनाले मलाई चाहिँ कस्तो किसिमको एउटा तालिम दिएको थियो भने पब्लिकसँग बोल्दाखेरि चाहिँ जहिले पनि फ्र्याङ्क एन्ड अनेस्ट कुरा भनिदिने। अब हाम्रो पनि यहाँनिर अब अफिसमा चाहिँ अब पत्रकार सम्मेलन हुन्छ, त्यहाँ पनि हाम्रो एउटा मेरो सिनियर बस हुन्छ, उहाँले बोल्दाखेरि चाहिँ कसरी बोल्नुहुन्छ भने अनसर्टन्टीलाई उहाँले लुकाउनुहुन्न। हामी सबैजना गर्न सक्छौँ, ऊ गर्छ। उहाँले कसरी बोल्नुहुन्छ भने यो कुरा अझै पनि हामीलाई खोजीको विषय भइरहेको छ। अहिलेसम्म प्राप्त भएको अनुसार चाहिँ हामी यसरी बुझेका छौँ र भविष्यमा यस्तो पनि हुनसक्छ र कतिपय कुराहरू चाहिँ अनिश्चित छ भनेर उहाँले आफैले भन्नुहुन्छ। त्यति बोल्दाखेरि पब्लिकले यसलाई कति राम्ररी लिन्छ भन्दाखेरि उहाँले चाहिँ, किनभने सबैजना अहिले एकदम स्मार्ट, सबैजना बुझेको, सबैजना बुद्धिमान हुन्छ र कुन चाहिँ न्युज पढ्ने कुन चाहिँ न्युज नपढ्ने भनेर सबैलाई थाहा थिएन चाहिँ। इभन अब हाम्रा टिनेज बच्चाहरू, इभन मेरो छोराहरूले हेर्दाखेरि यो त फेक न्युज हो भन्छ, यो त होइन भन्छ। किन भन्दाखेरि उसलाई थाहा, सबैलाई एभ्री वान नोज विच इज कुनै अब तर पनि अझै पनि कतिपय यस्तो किसिमको एउटा ग्रुप छ, समाज छ, ओहो यो आएछ, अब एउटाले अब यो भ्याक्सिन आइसकेको भनेर एउटा त्यो पनि गलत कुरा त थिएन, पिटिसनमा गइरहेको छ तर आउने क्रममा थियो, तर उहाँले अलिकति नबुझेर मिश्रण गरेर आइसक्यो भनेर भन्नुभयो। त्यसले अलिकति अर्को किसिमको सनसनीको खबर के पत्ता लाग्ने, आइसक्यो कि कहाँबाट आयो के हो भन्ने किसिमको कुरा हुन्छ ल। अनि अब दबाई पत्ता लगाइसकेको छ भन्ने कुरा हुन्छ, अनि बेसार पानीको कुरा आयो। यी सब कुराहरू आफैमा चाहिँ कोही कुरा सत्य छन्, कति कुरा छैनन् र बेसार पानीले गर्न सक्ने एउटा केही हद छ हैन। त्यो हामीले पब्लिकलाई के भन्नु भने बेसार पानीको आफ्नै किसिमको उपादेयता छ, यसले चाहिँ कुनसम्म गर्छ र कतिसम्म यसले गर्न सक्दैन भन्ने किसिमको चाहिँ पब्लिकमा इन्फर्मेसन हामीलाई सोध्नुभयो भने हामीले त्यो अनुसारले हामी त्यो भन्छौँ। त्यो किसिमको चाहिँ मिडियामा चाहिँ अब मिडियाले चाहिँ पब्लिकमा जानलाई चाहिँ हामीले त्यो किसिमको हामी चाहन्छौँ। अनसर्टन्टी, अनिश्चितता अझै पनि छ र रहन्छ पनि भविष्यमा, र वैज्ञानिकहरू आफैमा बाजिन्छन् पनि, त्यो कुरा सधैँ पनि हो। र अहिले हामीले बेस्ट पोसिबल साइन्स के हो त्यो कुरा भन्ने हो। जुन कुरा हामीलाई थाहा छैन, हामीले थाहा छैन भन्दाखेरि पब्लिकले पत्तो होइन, मलाई कुरा थाहा छ, मैले बुझेछु यो यस्तो हुन्छ भन्यो भने पब्लिकले पत्तै हुँदैन, किनभने दे नो हामी आफैले चाहिँ सही कुरा यसरी हो भनेर जान्छ। तपाईँहरू सबैजना वरिष्ठ एकदम रिसर्च गर्ने र एकदमै शोध गरेर कुरा मात्रै लेख्नुहुन्छ, तर कतिपय अघि हाम्रो कुरा कतिपय त्यस्ता साथीहरू हुनुहुन्छ त्यो शोध नगरिकन खालि सनसनी गर्ने, चाहेर नचाहेर भ्रम फैलाउने, आफ्नो मिडियालाई बढी चाहिँ व्यापक पार्ने हिसाबको त्यो क्रममा त्यसको न्युज पनि आएको हुनाले हामीले चाहिँ एउटा अनफर्चुनेट एउटा एकदमै चलन आइरहेको छ। त्यो चलन नेपाली मिडिया मात्रै पनि होइन, अङ्ग्रेजीमा यहाँ अमेरिका पनि यस्तो किसिमको न्युजहरू आउँछ। यहाँ हाम्रो प्रेसिडेन्टले नि यो चाहिँ फेक न्युज नपढ्नु भनेर आउँछ, यो सोर्सै नभएको कुरा लिएर आएर हाइलाइट गरिदिने। कुनलाई के हाइलाइट गर्ने भन्ने कुरा अब यहाँ न्युयोर्क टाइम्स र वासिङटन पोस्टमा चाहिँ आएको कुरा सबैले पढ्ने र बताउने, अरूमा आएको त पढ्नै पर्दैन किनभने यो होइन होला भनेर के कुरा आयो भने चाहिँ यो फेक न्युज हो भन्ने कुरा हुन्छ। तर यो जहिले रहन्छ। अघि हाम्रो साथीले भन्नुभयो कुनै पनि डिजास्टर आउँदाखेरि, कुनै पनि युद्ध महामारी हुँदाखेरि पब्लिकमा जुन एउटा भयावह त्रास हुन्छ त्यसमा चाहिँ मेरो सबैजनाले चाहिँ मिलेर यो महामारी बसोलाई चाहिँ मिलेर सामना गर्छ। हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ सरकार, पत्रकार साथीहरू र विज्ञहरू मिलेर हाम्रो चाहिँ के भने भोलि गएर पब्लिकमा चाहिँ जुन सेफ्टी चाहन्छौँ, उनीहरूलाई इन्फेक्सन नहोस्, त्योबाट जुन जो हुनुहुन्छ, जस्तो फर इक्जाम्पल हाम्रो एउटा कुरा के छ भने कतिपय
इन्फेक्सन भएको साथीहरू अस्पताल ढिलो गरिनु भएको छ। ढिलो गरेर चाहिँ उहाँहरूको चाहिँ च्यापेर चाहिँ आइसियुमा जाने, भेन्टिलेटरमा जाने र चाहिँ मर्ने समस्या बढेको छ। अब त्यो कुरा चाहिँ वास्तवमा अहिले डाक्टर साथीहरूलाई भन्नुहुन्छ चाँडो आऊ, तिमीलाई इन्फेक्सन हुने बित्तिकै तुरुन्तै आउनु खोला, त्यो भइरहेको छैन। र जो जानुहुन्छ लास्ट मोमेन्टमा एकदमै बिग्रेर त्यस्तो बेलामा त हाम्रो सुरक्षा हाम्रो स्वास्थ्य कर्मी साथीलाई पनि गाह्रो हुन्छ। त्यही बिरामी जो मान्छे सुरुमै सङ्क्रमण हुँदैमा सुरुमै गइदिएको भए उहाँहरू पनि चाँडो निको हुने र स्वास्थ्य क्षेत्रलाई पनि कम लोड हुने हुन्थ्यो। त्यो किसिमको मेसेजहरू तपाईँ तुरन्त जानुहोस्। र मिडियाले चाहिँ सहयोग गर्ने काम हाम्रो विज्ञानलाई चाहिँ हामीले गरेको सहयोग गर्ने, न कि त्यसलाई चाहिँ बिगार्ने काम चाहिँ गर्न तपाईँहरू सबैजना लागिरहनु भएको छ। तर कतिपय मिडियाले त्यसलाई अब त्यो भने हामीले मिलेर काम गर्छ। सायद अब जे भयो अहिलेसम्म भयो, तर यसलाई ट्र्याकमा ल्याउन हामी सबैजना मिलेर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद डाक्टर सञ्जीव सापकोटा। हामी गैर आवासीय नेपाली सङ्घद्वारा आयोजित दोस्रो ग्लोबल नेपाली हेल्थ कन्फरेन्समा रोल अफ मिडिया ड्युरिङ पेन्डेमिक महामारीको समयमा सञ्चार माध्यमको भूमिका विषयमा छलफल गरिरहेका छौँ। र यही छलफललाई अगाडि बढाउन म बेलायतमा चिरन शर्माजी कहाँ जान चाहन्छु। चिरनजी सुनिराख्नु भएको छ? हजुर, सुनिरहेको छु सर। हजुर, चिरनजी नेपालब्रिटेन.com का प्रधान सम्पादक र बेलायतबाट नागरिक दैनिकका सम्पादकता पनि हुनुहुन्छ। तपाईँले प्रवासमा बसेर लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको छ। खास गरेर प्रवासमा रहेका नेपाली मिडियाले कोभिड-19 को कभरेज कसरी गरिरहेका छन्, कस्तो पाउनु भएको छ तपाईँले? धन्यवाद सर। जस्तो सुरुमै मैले भने जस्तै हामीहरूले जुन गैर आवासीय नेपाली सङ्घले एउटा सूचना दिने जुन एउटा माध्यम, एउटा संरचना तयार गरेको थियो, अधिकांश आधिकारिक सूचनाहरू त्यहीबाट गएको छ र त्यसलाई पनि नेपालका सरकारी निकायहरूले त्यसलाई मान्यता दिएको अवस्था छ। इभन प्रधानमन्त्रीले पनि संसदमै पनि हाम्रो गैर आवासीय नेपाली सङ्घले उपलब्ध गराएको तथ्याङ्कलाई आधार बनाएर आफ्नो भनाइहरू त्यहाँ राख्नुभएको थियो। र विदेशमा सबैभन्दा ठुलो चुनौती यो कोभिडकोमा चाहिँ रिपोर्टिङ गर्ने समस्या भनेको चाहिँ स्रोतको र मेन स्रोतमा पुग्न चाहिँ एकदमै अप्ठ्यारो र कयौँ समाचारहरू चाहिँ हामीले सेकेन्डरी स्रोतहरू पनि प्रयोग गर्नुपर्ने, जस्तो मान्छे मर्यो भनेर मात्रै आउँछ। अब त्यसको सम्बन्धित त्यो परिवारले अर्को बेलायतको समस्या त के छ भनेदेखि त्यसको रिपोर्ट पहिला त 2 दिनपछि मात्रै आउँथ्यो। अब हस्पिटलले डिक्लेयर नगरेसम्म अब हामीले हस्पिटलसम्म हाम्रो त्यति ठुलो पहुँच पनि नहुने, नेपाल जस्तो त्यति इजी पनि छैन, यहाँको अलिकति सिस्टमै फरक छ। र अनि हामीहरूले त्यही रिलेटिभ्सका त्यो जो मर्ने व्यक्तिको रिलेटिभ्सहरूले फेसबुकमा हालेको फोटोहरू, उहाँहरूले दिएको श्रद्धाञ्जली हालेको फोटोहरू र त्यसलाई पनि अलिकति सेकेन्डरी स्रोतहरू पनि मान्यता दिएर हामीले समाचारहरू लेख्यौँ। र मुख्य कुरा चाहिँ यो कोरोना सङ्क्रमितले चाहिँ भन्न नचाहने, परिवारहरूले पनि भन्न नचाहने र होल सोसाइटीले नै यो कोरोना लाउने भनेको एकदम नराम्रो चिज हो भन्ने खालको त्यसरी नै यो सुरुदेखि नै लुकाउन खोज्ने, त्यो सबभन्दा ठुलो चुनौती भयो। र सुरुमा हामीले यो आँकडा सङ्कलन गर्ने बेला पनि कहाँबाट सुरु गर्ने भन्ने हामीलाई यति ठुलो समस्या भएको थियो। एउटा दुईटा गर्दा त सुरुको 1-2 हप्ता त हामीलाई धेरै अप्ठ्यारो पनि भयो। पछि चाहिँ गैर आवासीय नेपाली सङ्घका जति 80 देशमा शाखाहरू छ, त्यो शाखाहरू परिचालन गरेर कुन जस्तो 30-35 देशमा 35 देश जति हाम्रो विदेशी नियोगहरू दूतावासहरू छन्, उनीहरूसँग समन्वय गरेर र मेन सबैभन्दा ठुलो नेटवर्क भनेको चाहिँ स्वास्थ्य समिति अन्तर्गत 200 नेपाली डाक्टरहरू विश्वका विविध हस्पिटलहरूमा काम गर्नुहुन्छ। उहाँहरूलाई पनि यो स्वास्थ्य समितिले त्यहाँ जोड्यो र चाहिँ यो सबैबाट प्राप्त सूचनाहरू मार्फत त्यसलाई चाहिँ एउटा भेरिफिकेसन गरेर अनि हामीहरूले चाहिँ त्यो सूचना प्रवाह गर्ने हरेक हप्ता सूचना एउटा प्रेस रिलिज गरेका छौँ। र मेन चाहिँ सबभन्दा यो पेन्डेमिकमा यसको यो कोरोनामा सङ्क्रमितहरूको चाहिँ सूचना लिन र त्यो परिवारसम्म पुग्न नै सबभन्दा ठुलो चुनौती भयो हामीलाई। धन्यवाद चिरनजी। वास्तवमा यी समस्याहरू प्रवासमा रहेका पत्र पत्रिका सञ्चारकर्मी र नेपालमा रहेका सञ्चारकर्मीहरूले पनि बेहोरिनु भएको छ। हामीसँग समय रह्यो भने हामी थप चर्चा गर्नेछौँ यस विषयमा। म मुना कुँवरजी कहाँ जान चाहन्छु। उहाँ नयाँ पत्रिका दैनिकी उपसम्पादक हुनुहुन्छ। मुनाजी, जस्तो हामीले देख्यौँ कि यो कोरोनाको सङ्कट चर्किँदै जाँदाखेरि केही सिभिल सोसाइटी नागरिक समाजका सङ्गठनहरूले सरकारसँग 10 अरबको हिसाब देऊ भनेर माग गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो यसको जवाफ माग्ने बेला यो होइन, 1 वर्षपछि यो चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा आउँछ भनेर। देवेनजीले पनि भन्नुभयो थुप्रै अनियमितताका कुराहरू छन् त्यो मिडियाले चाहिँ उठाइराखेको छ भनेर। भने एकातिर जनताको जीवधन जनस्वास्थ्यको कुरा छ, अर्कोतिर सरकारमा भनिएका अनियमितताहरूलाई पनि
बाहिर उजागर गर्नुपर्ने ल्याउनु पर्ने कुरा छ। तपाईहरुको नयाँ पत्रिका दैनिकले एउटा अनुसन्धानमूलक खोजी रिपोर्ट गरेर अहिले थुप्रै त्यस्ता समाचारहरू बाहिर ल्याउनु भएको छ। तपाईलाई के लाग्छ कसरी एकजना सञ्चारकर्मीको रूपमा जुन सम्पादकीय नेतृत्वमा तपाईँ हुनुहुन्छ कसरी सन्तुलन मिलाउने? एकदमै सर, जुन अघि हामीले महामारीको कुरा गर्यौँ सर, यो महामारीमा यस्ता खालका धेरै खालका कुराहरू चाहिँ हुने गर्छ। जस्तो महामारीमा व्यक्तिहरू एउटा विषयमा चाहिँ इन्गेज भइरहेको बेलामा एउटा समूहले त्यसको फाइदा उठाउन चाहिँ लागिरहेको हुन्छ कि त्यहाँभित्र पनि चलखेल चाहिँ भइरहेका हुन्छन्। त्यो हामीले प्रत्यक्ष रूपमा देख्यौँ। एउटा त स्वास्थ्य सामग्रीको विषयमा हामीले देखेकै कुरा हो, जुन महामारीसँगै जोडिरहँदा एकातिर देश मात्रै होइन विश्व नै महामारीबाट आक्रान्त भइरहँदा नेपाल जस्तो मुलुकले एउटा स्वास्थ्य सामग्री ल्याउने कुरामा पनि कति धेरै चलखेल गयो। त्यो हामी आम नागरिकले सोच्न पनि सक्दैनौँ हैन। कसरी हुन्छ देशलाई अथवा आम नागरिकलाई यो अवस्थाबाट सेफ ल्यान्डिङ लैजानु पर्ने ठाउँमा नेतृत्व तह अर्कै तर्कबाट सोचिरहेको छ। अचम्म लाग्दो कुरा छ हैन। त्यसै गरी अहिले हामीले ठ्याक्कै यो महामारीसँग जोडिएको अर्को विषय के छ भन्दाखेरि यो उडानको विषय छ। उडानको विषयमा पनि हेर्यौँ भने तपाईँ हाम्रो लेभलमा हुन्थ्यो भने हामी सोच्न सक्दैनौँ होला, किनभने विदेशमा श्रमिकहरू यस्तो पीडामा छन्, यस्तो हालतमा छन् जुन हामी कल्पना पनि गर्न सक्दैनौँ हैन। मान्छेको शव त्यहाँ महिनौदेखि कुहिएर बसिरहेको छ। मान्छेको श्रमिकको शव हेर्न नपाउँदा मरेको चाहिँ एकजना श्रमिक, तर उसको शव नेपाल नआइपुग्दा उसको सम्पूर्ण परिवार जिउँदै मरेको छ। त्यहाँ श्रमिक चाहिँ एकजना भोकै परेर सडकमा अल्पत्र परिरहेको छ। ऊ आउन नपाउँदाखेरि उसको परिवार यहाँ अर्को भोकमा छ, अर्को पीडामा छ। यस्तो अवस्थामा पनि नेपालका नभएर एयरलाइन्स कम्पनीहरूले त्यो मात्रै नभएर ट्राभल एजेन्टहरूले पनि त्यसको फाइदा उठाउन खोजे। त्यो हामीले देखेकै कुरा हो हैन। जस्तो सरकारले चाहिँ नियमित उडान सुरु गरे पछाडि चाहिँ सामान्य अवस्थामा खाडी मुलुकको एयरलाइन वान वेको टिकट सामान्य 16,000 देखि लिएर 20,000 सम्म पर्ने ठाउँमा चाहिँ यो अवस्थाको फाइदा उठाउँदै ट्राभल एजेन्टहरूले 1,40,000 सम्मको दर रेट तोकेछ भने पछाडि केही व्यक्ति केही समूह चाहिँ यही अवस्थालाई चाहिँ फाइदाको रूपमा चाहिँ उठाउन लागिरहन्छन्। तर यही बेलामा हामी जिम्मेवार मिडियाको एउटा जिम्मेवार पनि हो। जुन जिम्मेवार मिडियाहरू छन् त्यो मिडियाहरू यस्तो खालको बेलामा अझै सशक्त हुनुपर्ने चाहिँ आवश्यकता छ। त्यसकारणले गर्दाखेरि हामीले त्यो ब्यालेन्स चाहिँ मिलाउनुपर्छ। एकातिर चाहिँ यो अवस्थाको इस्युहरू पनि हामीले उठाउनु त छ, अर्कोतिर जुन यो खालका चलखेल भइरहेका छन् त्यसमा वाचडग हुनु पनि अत्यन्तै जरुरी छ सर। जस्तो यसमा तपाईँले नयाँ पत्रिकाको न्युजहरू हजुरले हेर्नुभयो भने नयाँ पत्रिकाले यो दुईटै कुराले ब्यालेन्स गरिरहेको थियो। कतै हामीले फेरि महामारी भन्दै भित्र अन्य चलखेलहरू फेरि नेतृत्व तह लागेर फेरि अर्कै काम गरिरहेको छ कि भन्ने कुरा पनि लागिरहनु पर्ने छ। त्यसैले हामीले जहाँसम्म लाग्छ अन्य मिडियाहरू पनि गर्नुभएको छ, जिम्मेवार मिडियाहरूले। नयाँ पत्रिकाले त झनै यसलाई ब्यालेन्स गरेर चाहिँ लगिरहेको छ। धन्यवाद मुनाजी। म यही छलफललाई यही विषयलाई अलिकति अगाडि बढाउन चाहन्छु। फेरि म देवेन्द्र भट्टराईजी कहाँ जान चाहन्छु। देवेन्द्रजी जस्तो मुनाजीले पनि भन्नुभयो कि एकातिर अब हामीले पेन्डेमिकको महामारीको समाचारलाई पनि त्यत्तिकै महत्त्वका साथ कभरेज गर्नुपर्छ भने अर्कोतिर सरकारी क्षेत्रबाट भनिएका अनियमितताहरूलाई पनि हामीले एउटा वाचडगको रूपमा हेरिराख्नुपर्छ। अब नेपालको सन्दर्भमा भन्दाखेरि हामी संघीयतामा गइसकेपछि अहिले हामीसँग 3 तहका सरकारहरू छन्, सङ्घीय अथवा केन्द्रको सरकार, प्रदेश सरकार, स्थानीय सरकार। ती खास गरेर प्रदेश सरकार, स्थानीय सरकारले कसरी काम गरिराखेका छन्? जब कोरोनाको सङ्कट सुरु हुन साथै जुन किसिमले भारतबाट नेपाल फर्कने नेपालीहरूको ठुलो एउटा चाहिँ भनौँ न ठुलो चाहिँ एउटा सङ्ख्या आयो, सीमामा कसरी म्यानेज गर्ने भन्ने बेलामा त्यहाँ चाहिँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई जिम्मा दिन खोजियो, तर धेरै ठाउँमा त्यति राम्रो व्यवस्थित देखिएन। ती कुराहरू सञ्चार माध्यममा आए। तपाईले हेर्दाखेरि सञ्चारकर्मीको रूपमा प्रदेश सरकार, स्थानीय सरकारले कसरी काम गरिराखेका छन् यो कोभिड महामारीसँग जुझ्न? अनम्युट गर्नु पर्ला देवेनजी, सुनिएन। धन्यवाद। यस बीचमा अस्ति यही महामारीका बीचमा म सुस्ता नवलपरासी हुँदै कपिलवस्तुसम्मको एउटा रिपोर्टिङमा गएको थिएँ केही समयको लागि, यही कोरोना सङ्क्रमण र अरू स्थानीय विषयहरूको उसका लागि। त्यसबेला पनि महसुस भयो यो 3 तहको सरकारको कुरा जुन गर्नुभयो यहाँले। कपिलवस्तु पुग्दाखेरि त्यहाँ देखिएको दृश्य
स्थानीय तहमा सामान्य एउटा PCR टेस्ट गर्न नसकेर भन्छुनका लागि केन्द्रमा हुने अथवा त्यहाँ काठमाडौँ र त्यहाँ जाने नेताहरू केन्द्रीय तहको नेताहरूलाई भनेर, जस्तो संयोगले त्यहाँका दिपकुमार उपाध्यायज्यूलाई पनि भेटेको थिएँ मैले, त उहाँकोमा भिड के को लाग्थ्यो भने त्यो टेस्ट गराइ माग्ने अथवा को छ क्वारेन्टाइनमा बसेको कहाँ अलपत्र परेको अवस्था अथवा आइसोलेसन नै खोजिरहेको अवस्था तर नपाइरहेको रिफर खोजिरहेको अवस्था भनेको यो विकेन्द्रीकरण संहिताको कुरो त आयो, तर यसमा कार्यान्वयनको तहमा नपुगिकन अथवा इफेक्टिभ रूपमा लागू नभइकन नै यो महामारीको बिचमा हामी परेको हो कि जस्तो लाग्यो। अहिले पनि माथि केन्द्रकै मुख ताक्ने, कहिले उताबाट औषधि आउला अथवा कहिले खाद्य संस्थानले अथवा साल ट्रेनिङमा अथवा अरूतिर यो चामलहरू राहतहरू आइपुग्ला भन्ने अवस्थामै गुज्रिएको पाइयो। त्यो पनि केन्द्रीय तहको नेताले केन्द्रीय तहको संयन्त्रले भनेपछि मात्रै तलको तह चल्ने अवस्था अथवा स्रोत साधन भएर पनि मोबिलाइज नभएको एकदम विचलित। एउटा कुरा त के भने यो कसैले पनि फेस नगरेको र नभए अब के गर्दा के हुन्छ भने विच इज द बेस्ट अप्सन भन्ने नभएको अवस्थाको महामारी आइपुग्यो। अघि डाक्टर साहबले पनि भन्नुभयो, एउटा चिकित्सकले एउटा भनेको छ, एउटाले अर्को भन्छ, स्वास्थ्यकर्मीले अर्को भनेको छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन, किनभने हामी सबै परीक्षणको अवधिमा छौँ। तर योभन्दा पनि बढी चाहिँ तरल अवस्थालाई अझ तरल बनाउने, चलखेल गर्ने र शक्ति पहुँच हुँदाखेरि त्यसले राम्रोसँग क्वारेन्टाइनको अरू सेवा सुविधा औषधि उपचार अस्पताल जुन कुरा पायो त्यो भएन भने विचल्य अवस्था यहाँभन्दा बढी चाहिँ तल देखेँ। यो चाहिँ वास्तवमा हाम्रो यो जे भनिएको थियो संहिताको कुरो त्यो इफेक्टिभली लागू नभएर र प्रादेशिक संरचनाहरू त्यो रूपमा चाहिँ कसरी जाने भने टुङ्गो नभएकै अवस्थामा यो थप अन्यल आइपरेको जस्तो मलाई अनुभव भएको थियो। धन्यवाद देवेनजी। वास्तवमा यो तीन तहका सरकार बीचको समन्वय र स्रोत साधनको जुन पहुँचको कुराहरू पनि निकै गम्भीर कुरा हो। आशा छ आगामी दिनहरूमा यसबारेमा सञ्चार माध्यममा अझ खोजी रिपोर्टहरू अझ गहिरा रिपोर्टहरू आउनेछन्। म एकैछिन इन्द्रलक्ष्मी घिमिरे कहाँ जान चाहन्छु। उहाँ रेडियो कान्तिपुरकी उपसम्पादक हुनुहुन्छ। नेपाल जस्तो भूगोल भएको मुलुकमा रेडियोको पहुँच देशभरि नै छ र इन्द्रलक्ष्मीजी सुनिराख्नु भएको छ? हजुर हजुर। र खास गरेर अब यो जुन कोभिडको बारेमा कोभिड-19 पछि एउटा संस्थाले गरेको अनुसन्धानमा चाहिँ 90% भन्दा बढी नेपालीहरूले पटक पटक मिची हात धुनुपर्छ, मास्क लगाउनुपर्छ, त्यस्तै किसिमले सामाजिक दूरी राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाउनु भएको छ भन्ने चाहिँ देखाएको थियो। तर व्यवहारमा चाहिँ त्यो आइराखेको छैन। त्यसले गर्दाखेरि रेडियो जस्ता जुन सञ्चार माध्यमहरू छन् उनीहरूको भूमिका तपाईँ के देख्नुहुन्छ मानिसहरूको व्यवहार परिवर्तनमा? ओके बहिनी सर, हामीले रेडियोमा प्रचारका सामग्रीहरू बजाउने एउटा कुरा छ। सबैभन्दा ठुलो कुरा कुनै पनि कानुन भनौँ कुनै पनि नियमले चाहिँ व्यक्तिको नियतिलाई चाहिँ नियतलाई चाहिँ बदल्न सक्दैन। व्यक्ति आफै बुझ्नुपर्ने हो। चेतनाको स्तर भन्ने कुरा चाहिँ अहिले कस्तो भइदियो भन्दाखेरि मलाई थाहा छ मलाई पटक पटक हात धुनुपर्छ भनेर इभन मै पनि कतै जाँदाखेरि चाहिँ बरु सजिलो माध्यम सेनिटाइजर बोकेर हिँड्छु होला अथवा हात धुनलाई चाहिँ मलाई पनि धेरै समय त्यो हामी अभ्यस्त छैनौँ नि त, त्यो कुराले गर्दाखेरि सायद यी सबै कुराहरू आयो होला। तर रेडियोको माध्यमबाट हामीले भन्दाखेरि चाहिँ मैले कतिपय बाहिर जाँदाखेरि चाहिँ सुनेका कुराहरू रेडियोमा सुनेर टिभीमा देखेर पनि हातहरू धुनुपर्छ भन्ने खालको एउटा बच्चालाई मैले एउटा रिपोर्ट बजाएको थिएँ रेडियोमा। त्यो बालबालिकाहरूले चाहिँ हात मिची धुनुपर्छ भन्ने कुरा बालबालिकादेखि नै कसरी चाहिँ सिकेका छन् त भन्ने कुरालाई इस्यु बनाएर त्यसलाई मैले लिएको थिएँ। र त्यो बेलामा चाहिँ मैले गरेको एउटा रिपोर्टिङमा चाहिँ मैले के पाएँ भने बच्चाहरूलाई प्यारेन्ट्सहरूले चाहिँ सेनिटाइजर बनाउन सिकाएको, हात धुन सिकाएको, इभन टिकटकमा अनि फेसबुकको लाइभमा हात कसरी धुने भनेर बच्चाहरूलाई सिकाएको भिडियोहरू पनि राखेको मैले त्यो पाएको थिएँ। त्यसलाई मैले पोजिटिभली लिएँ। र यसमा चाहिँ रेडियोको भूमिका भन्दाखेरि हामीले चाहिँ रेडियो साँच्चीकै अहिले पनि कोभिड महामारीमा कतिको सुन्छन् त भनेर एक किसिमको रिसर्च गर्दाखेरि पनि अझै विभिन्न माध्यमबाट चाहिँ 55% भन्दा बढीले चाहिँ रेडियो सुन्ने गर्छन्। र रेडियोको माध्यमबाट हामीले सकेसम्म इभन रेडियो कान्तिपुरको कुरा गर्नुभयो भने हामीले कान्तिपुर सविस्तार भन्ने एउटा छुट्टै सेगमेन्ट राखेका छौँ र त्यसमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ कोभिडसँग रिलेटेड इस्युहरू कोभिडसँग जोडिएर आउने अन्य इस्युहरूलाई चाहिँ हामीले कभर गर्ने गरेका छौँ। र हजुरले भन्नुभयो जस्तै व्यवहारमा उतार्नलाई अहिले अलिकति मान्छेहरू त्यति अभ्यस्त छैनन्, चेतनाको स्तर अझै पनि गाह्रो छ। हेर्नुहोस्
त्यहाँ खुला मञ्चमा चाहिँ अस्तिकै दिनको म तपाईँलाई उदाहरण दिन्छु, हिजोको दिनको खुला मञ्चमा चाहिँ यतापट्टि भव्य सेनाको मञ्चमा प्रोग्राम हुँदै गर्दाखेरि चाहिँ त्यो सँगै जोडिएको यतापट्टि बसपार्क छेउमा चाहिँ खाना खाइरहेको ती दृश्यहरू हामीले सञ्चार माध्यममा देख्यौँ। त्यहाँ हात धुनुपर्छ भन्ने चेतना छैन, त्यहाँ खाना पहिला खानुपर्छ किनकि रोगभन्दा पहिला भोक मेटाउनुपर्छ भन्ने खालको एउटा कुरा छ। त्यहाँ मैले हात धुनुहोस् भनेर चेतनाको स्तर वृद्धि गर्न सक्दिनँ। त्यहाँ न मैले सेनिटाइजरको कुरा प्रचार गरेर त्यहाँ लाग्नेवाला छ, न मैले हात धुनुहोस् भनेर लाग्नेवाला छ, किनकि रुजेर पानी परिरहेछ, रुजेर प्लास्टिकमा थापेर होइन कागजको त्यो प्लेटमा थापेर पत्रिकामा थापेर खाइरहेको स्थिति छ भने यहाँनिर मैले हात धुनुपर्छ अथवा यो गर्नुपर्छ भनेर प्रचार गर्नुको कुनै अर्थ रहन्न। त्यहाँ भोक ठुलो कुरा हुन्छ। र अन्य कुराहरू पढे लेखेकै मान्छेहरूमा पनि मैले ब्याङ्कमा जाँदाखेरि देखेको थिएँ, एकजना बुढो मान्छे हुनुहुन्थ्यो, रियल घटना हो, सेनिटाइजर दिँदाखेरि चाहिँ यो कहाँ म बाहुनको छोरालाई चाहिँ यो रक्सी मिसाएको दिएको, यो मैले यो गर्दिनँ, मैले यो लिँदिनँ मैले भन्ने खालका घटनाहरू पनि मैले प्रत्यक्ष नै देखेँ होइन। यो हिसाबले मान्छे चेतनाको स्तर वृद्धि हुँदै जानुपर्छ। चेतना हामीले फैलाउने हो, त्यसबाट केही न केही इम्प्याक्ट त परेको छ। मान्छेहरू सचेत भएका छन्, उनीहरूले पनि बुझेका छन् हात धुनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ भनेर। र रेडियोको हकमा चाहिँ मैले मेरो रेडियो कान्तिपुरको माध्यमबाट चाहिँ हामीले अधिकांश हाम्रो त बाहिर पनि सुन्नुहुन्छ, कतारमा, दुबईमा, त्यहाँको भोइसलाई मैले मेरो रिपोर्ट मार्फत ल्याउने मौका पाएको छु। जस्तै कि विदेशमा कति सङ्क्रमित भएर विदेशमा के भोगिरहेको छन् भन्ने कुराहरूलाई मैले मेरो रेडियो मार्फत बजाउँदाखेरि त्यो दूर दराजको मान्छेहरूले त्यो मान्छेलाई हेल्प गरेका स्टोरीहरू पनि मैले रेडियोको मार्फतबाट चाहिँ म आफै रिपोर्टिङ गरेर फिल गरेको कुराहरू छन् भनेपछि यसले पोजिटिभ इम्प्याक्ट पारेको छ। तर भगीरथ सर टाइम त लाग्छ। धन्यवाद इन्द्रलक्ष्मी घिमिरे जी, उहाँ रेडियो कान्तिपुरकी उपसम्पादक हुनुहुन्छ। म यही हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अब हामी अलिकति समाप्त गर्ने प्रयास गर्नेछौँ। म फेरि डाक्टर सञ्जीव सापकोटा कहाँ जान चाहन्छु। उहाँ एनआरएनए गैर आवासीय नेपाली सङ्घको स्वास्थ्य समितिका संयोजक हुनुहुन्छ। डाक्टर जस्तो इन्द्रलक्ष्मीजीले पनि भन्नुभयो कि सञ्चार माध्यमले सूचना दिने, जानकारी दिने एउटा पक्ष छ, तर त्यसलाई मानिसहरूको व्यवहारमा परिवर्तन गर्न चाहिँ धेरै ल्याउनु चाहिँ धेरै गाह्रो छ। तपाईँको सुझाव के छ? कसरी चाहिँ मानिसहरूलाई व्यवहार परिवर्तन गर्न उत्प्रेरित गर्न सकिन्छ छोटकरीमा? हजुर व्यवहार परिवर्तन गर्ने एउटा प्रक्रिया छ हामीले पढेको चाहिँ। अब एउटा थ्योरीमा पहिला इन्फर्मेसन, त्यसपछि ट्रायल, त्यसपछि अडप्ट एन्ड देन डिक्लाइन एन्ड देन ट्रायल एन्ड देन अडप्ट भन्ने एउटा त्यो प्रोसेस सुरुमा कुनै पनि कुराको इन्फर्मेसन। फर इक्जाम्पल व्यवहार पऱ्यो। अब एउटा सामान्य इक्जाम्पल दिन्छु। एउटा धुम्रपानी व्यक्तिले चाहिँ अब धुम्रपान त्याग्ने एउटा व्यवहार परिवर्तन हो न, त्यो हामी चाहन्छौँ धुम्रपान व्यक्तिहरूले चाहिँ धुम्रपान त्यागोस् भन्ने हामी चाहन्छौँ। अब त्यो व्यवहार परिवर्तन गर्दाखेरि सुरुमा पहिला इन्फर्मेसन उसले पाउनु पऱ्यो, त्यसपछि त्यस कुराको मैले धुम्रपान त्यागेर के हुन्छ भनेर उसले बुझ्नु पऱ्यो, त्यो रियलाइज गर्नु पऱ्यो, ए मलाई फाइदै हुन्छ भन्ने कुरा गर्नु पऱ्यो। अनि उसले ट्राई गर्नु पऱ्यो, ट्राई गरेपछि म सक्दिनँ, अब म फेरि ब्याक फेरि धुम्रपानमा आउँछ, अनि फेरि अनि होइन मैले त उ गर्नु पर्ला भन्ने किसिमको हिसाबले त्यो गरेर त्यो अन्तिममा करिब एउटा व्यवहार परिवर्तनमा करिब 21 दिन चाहिँ लामोसँग हामीले गर्नुपर्छ। त्यसपछि केही महिना लागिहाल्छ। अब यो तुरुन्त यो रिस्कको बेलामा आउने, डिजास्टरमा आउने जस्तो अब हात साबुन पानीले धुनुपर्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ उहाँहरूको मानस पटलमा एकदम बारम्बार यो नधोएको खण्डमा चाहिँ भाइरस लाग्दछ। र हात धुनाले के फाइदा गर्दछ? किनभने पब्लिकलाई रिजन चाहिन्छ कुनै पनि व्यवहार परिवर्तन गर्नको लागि चाहिँ। वाइ किन हात धुने के त भने हात धुने हातमा साबुन पानीमा यस्तो शक्ति छ कि त्यसले भाइरसलाई मार्छ। त्यो कुरा पनि हामीले बेला बेलामा भन्नुपर्ने हुन्छ। र यो जो हामीले यहाँ पब्लिक हेल्थमा चाहिँ के बुझ्छौँ भने जुन हेल्थ इन्फर्मेसन जुन मिडिया रिपिटेडली पब्लिकले सुन्यो भने त्यही कुरा रेडियोमा, त्यही कुरा टिभीमा, त्यही कुरा प्रिन्ट मिडियामा, त्यही कुरा चाहिँ सोसियल मिडियामा देख्यो भने चाहिँ ए हो रहेछ है भनेर चाहिँ उसले रिलेट गर्छ। यो कुरा मैले यहाँ पनि सुने अनि उसले पनि भनिरहेछ भने चाहिँ अनि उसले चाहिँ त्यसलाई सिरियस लिन्छ। अब उसले खालि एउटा मात्रै मिडियामा सुन्यो, अब हात धुनमा चाहिँ त्यो अरू कुरामा सुनेन भने त्यसलाई चाहिँ त्यो हिसाबमा उसले ध्यान दिँदैन। अब हामीले खोजेकै त्यही हो। हामी स्वास्थ्यमा काम गर्नेहरूले चाहिँ हाम्रो कामै के हो भने व्यक्तिहरूको चाहिँ व्यवहार परिवर्तन हो स्वास्थ्यको लागि होइन। त्यो हामीले चाहेको हौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ सम्पूर्ण हामीले एक्लैले गर्न सक्छौँ, हामीले कोलाबोरेटली काम गर्नुपर्ने हुन्छ। र यसमा मिडियाको रोल, त्यसपछि गैर सरकारी संस्थाहरू, सरकारको रोल उत्तिकै महत्त्वपूर्ण छ। सबैजना मिलेर काम गर्छ, समय चाहिँ लाग्छ, गरिरहनु चाहिँ पर्छ र प्रक्रिया भनिदिनु यो गर्दा यस्तो भनेर चाहिँ बारेमा भन्नुपर्छ। र यसको लागि एउटा छुट्टै
छुट्टी एउटा निकायले कुनै पनि व्यवहार परिवर्तन एउटा हुन्छ त्यो निकाय हुन्छ त्यसले लागि परेर किनभने आज एक दिन भनेर पुग्दैन भोलि पर्सि भनेर एउटा म त्यही हजुरलाई इक्जाम्पल दिन चाहन्छु एउटा सानो यो धुम्रपान यहाँ सिडिसीमा चाहिँ एउटा यहाँ अमेरिका सिडिसीमा धुम्रपान चाहिँ कहिले खाँदाखेरि अब हुँदाखेरि चाहिँ लङ क्यान्सर हुन्छ भने सबैलाई थाहा छ होइन तर पनि धुम्रपानको अवस्था परेछ तर कुन बेलामा चाहिँ महत्त्वपूर्ण काम गर्यो भन्दाखेरि धुम्रपानी व्यक्तिहरूले चाहिँ धुम्रपान चाहिँ उनीहरूको त्यो लङ क्यान्सर लागेर लङ क्यान्सर काटिएको घाँटीमा उ भएको अपरेसन गरेको र चाहिँ त्यस्तो किसिमको पिक्चरहरू फोटो राखेर धुम्रपान आफैले धुम्रपानीहरूले चाहिँ हेर्नुहोस् है मलाई पनि धुम्रपान म गरिरहेको थिएँ नगर्दाखेरि मेरो यस्तो हालत भयो भनेर त्यो पिक्चर सिडिसीले सम्पूर्ण मिडियामा दिने बित्तिकै तुरुन्तै 6 महिनाभित्रमा हजुरको 4 गुणा बढी मान्छेहरूले धुम्रपान त्यागे त्यस्तै त्यो किसिमको हामीले चाहिँ अब त्यो गरिरहँदाखेरि कहिले काहीँ मान्छेलाई हुँदैन तर कुनै किसिमको नयाँ किसिमको क्रिएटिभ आइडियाहरू कुनै कुरो लिएर दियो भने चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई लाग्छ र म एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि हाम्रो मेसेज हजुरहरूले जुन हाम्रो पब्लिकलाई दिनुहुन्छ त्यसो बेला हामी वैज्ञानिकहरू बाजिएको पनि त्यो कुरा भनिदिँदा हुन्छ के भन्छ फर इक्जाम्पल भ्याक्सिन आउने कुरामा केही वैज्ञानिकहरूले यस्तो भनेको र केहीले यस्तो भनेको र अझै पनि अनिश्चितता भइरहेको छ र चाहिँ वैज्ञानिकहरू र स्वास्थ्य मन्त्रालयले चाहिँ यसको लागि उहाँहरूसँग अहिले चाहिँ ठोस एन्सर नभएको पनि अवस्था छ भनेर त्यो भनिदिँदाखेरि पब्लिकले बुझ्छ होइन भ्याक्सिन आइसकेको छ भनेर भन्दाखेरि चाहिँ होइन भने बताउनु पऱ्यो जे कुरा रियल कुरा हो हामी बाजे कुरा पनि भनिदिनुहोस् हामीलाई किनभने वैज्ञानिकहरू एउटै पनि कहिले पनि एउटै ठाउँमा आउँदैन हामी हुन्छौँ तर डब्ल्युएचओले पनि के भन्दाखेरि अहिलेसम्मको एभिडेन्स अनुसारले भन्छ सिडिसीले भन्दाखेरि अहिलेसम्मको कुराहरू भन्दा के मतलब के कुरा आयो भने बच्चाहरूमा चाहिँ कोरोना चाहिँ कम लाग्छ है भन्ने कुरा आयो त्यो कुरा हो कि होइन भन्ने कुरा सिडिसीले पनि भन्छ अब एडल्टलाई हुन्छ उसलाई हुन्छ बच्चाहरूलाई चाहिँ नलाग्ने हो भनेर पनि आयो तर वास्तवमा कुरा के भने अरू एज ग्रुपको तुलनामा बच्चाहरूलाई चाहिँ कम चाहिँ यसको समानुपातिक कम चाहिँ असर गरेको देखियो तर असर नगरेको होइन त्यो कुरा चाहिँ इन्फर्मेसन चाहिँ हजुरले दिँदाखेरि त्यसरी भनिदिनु पर्यो अब बच्चालाई लाग्दै नलाग्ने पनि होइन कि ऊ पनि होइन यो सामान्यपातिक हिसाबमा चाहिँ कम लाग्ने भन्ने कुरा चाहिँ भएको छ भनेर भन्छ अब कतिपय कुराहरू हामीलाई चाहिँ अझै पनि वैज्ञानिकहरूमा अझै पनि खोज भइरहेको र चाहिँ यसलाई धैर्य राधन गरिनु हुन भन्दाखेरि पब्लिकलाई त्यो पनि जाओस् भन्ने चाहन्छु र अन्तिममा यो हाम्रो फेसबुक लाइभमा पनि कुनै क्वेसन छ भने चिरञ्जीव भौरीजी हामीले त्यहाँबाट पनि एउटा क्वेसन पब्लिकको कुनै क्वेसन छ भने त्यो पनि लिन हुन अनुरोध गर्छु धन्यवाद धन्यवाद डाक्टर सञ्जीव सापकोटा हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ समयको पनि पाबन्दी छ हामीलाई डाक्टर पुष्पराज पन्तको एउटा सुझाव टिप्पणी आएको छ उहाँ बेलायतमा बसोबास गर्ने जनस्वास्थ्यविद हुनुहुन्छ डाक्टर पन्त लेख्नुहुन्छ सञ्चार जगत र पत्रकार मार्फत सबै विषयको समाचार पाइन्छ तर त्यस सम्बद्ध सबैजना तत्त विषयका विज्ञ हुन् भन्ने छैन तर सञ्चार माध्यम र सञ्चारकर्मीहरूले समाचारको विषयवस्तुबारे आफै स्वयं अनभिज्ञ हुँदाहुँदै पनि विभिन्न स्रोतहरू मार्फत जानकारी सङ्ग्रह गरेर आम जनमानस वा श्रोता दर्शकलाई भरपूर जानकारी पुर्याउन अरू प्रतिस्पर्धीभन्दा पहिला आफ्नो सञ्चार माध्यमबाट समाचार ब्रेक गर्ने सामग्री उत्पादन र प्रसारण गर्ने उद्देश्य राखेका हुन्छन् यस परिप्रेक्ष्यमा यो डाक्टर पुष्पराज पन्तको भनाइ हो यस परिप्रेक्ष्यमा अनुसन्धाता विषयविज्ञ वैज्ञानिक वा आधिकारिक संस्थाका जिम्मेवार व्यक्तिहरूको दायित्व रहन्छ जबकि यदि तपाईलाई कुनै सञ्चारकर्मीले सम्पर्क गर्नुहुन्छ भने पक्कै पनि उहाँ तपाईसँग यथार्थ जानकारी उपलब्ध हुने अपेक्षाका साथ आउनुभएको हो सञ्चार माध्यमबाट सही र विश्वसनीय सूचना प्रवाह गर्नमा अनुसन्धानकर्ताहरू विषयविज्ञहरू वैज्ञानिकहरू र अधिकारीहरूको महत्त्वपूर्ण योगदान रहन्छ धन्यवाद डाक्टर पुष्पराज पन्त आफ्नो विचार हामीसँग सेयर गरिदिनु भएकोमा हामीसँग अब समय छैन जस्तो लाग्यो मलाई हजुर हामी टाइम अलिकति बढी लियौँ जस्तो छ ए हजुर हस् हामी नेपालको टाइम 8:30 मा बन्द गर्ने भनेको छ अब त्यसमा चाहिँ अब र्याप गर्नु छ नेपाल समय 8:30 मा छ हस् समय सकिएको छ हामीसँग हामीले आज गैर आवासीय नेपाली सङ्घ एनआरएनए द्वारा आयोजित दोस्रो ग्लोबल नेपाली हेल्थ कन्फरेन्स अन्तर्गत रोल अफ मिडिया ड्युरिङ पेन्डेमिक महामारीको समयमा सञ्चार माध्यमको भूमिका विषयमा छलफल गऱ्यौँ आज हामीसँग छलफलमा जोडिनुभयो एनआरएनए को स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटा नेपालब्रिटेन.com का प्रधान सम्पादक चिरन शर्मा नेपाल टेलिभिजनकी वरिष्ठ समाचार सम्पादक अनिता बिन्दु कान्तिपुर दैनिकका सहायक सम्पादक देवेन्द्र भट्टराई नयाँ पत्रिका दैनिककी उपसम्पादक मुना कुँवर रेडियो कान्तिपुरकी उपसम्पादक इन्द्रलक्ष्मी घिमिरे त्यसैगरी अन्नपूर्ण दैनिकका तुलसी सुवेदी र नेपाल टेलिभिजनकै किशोर निरौला यहाँहरू सबैलाई र आजको यो कार्यक्रम प्रत्यक्ष
प्रसारण सुनिरहनु भएका हेरिरहनुभएका सबै दर्शक श्रोताहरूलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। नमस्कार। धन्यवाद। थ्याङ्क यू। धन्यवाद।